ल सबैलाई गुड मर्निङ। फेरि पनि मैले अघिको कुरा थोरै रिपिट गर्छु। यो टाइम सिरिज इकोनोमेट्रिक्सको चाहिँ मेथोडोलोजी अलिकता कम्प्लेक्स हुने भएको भएर हामीहरू सबै कम्प्लेक्स मेथोडोलोजीहरू कभर गर्दैनौँ। त्यसको खालि बेसिक कन्सेप्ट्सहरू र ब्याकग्राउन्ड मात्रै तयार पार्छौँ। आजको डिस्कसनमा युज हुने केही मेटेरियल्सहरू मैले आफ्नो ब्लगमा राखिदिएको छु। तपाईहरुले मेरो ब्लग यो siddhabatta.blogspot.com ओपन गर्नुभयो भने त्यसमा अप्लाइड इकोनोमेट्रिक्स भन्ने ट्याबमा यो स्ट्याटाको 12 भर्जनको सफ्टवेयर र आज युज हुने डु फाइल्स र पावर पोइन्टहरु यहाँ राखिएको छ। यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। सो siddhabatta.blogspot.com भित्र गएर अप्लाइड इकोनोमेट्रिक्स ट्याबमा स्ट्याटा सफ्टवेयर र यो भित्र मैले आफ्नो गुगल ड्राइभबाट शेयर गरेको छु। आजको पावर पोइन्ट, आजको डेटा र आजको जुन हामीहरू कमान्ड युज गर्छौं त्यो रेडीमेड कमान्डको फाइलहरू यता छ। सो यसलाई दुईटा पार्टमा बाँड्छौं हामीहरू। फर्स्टको 15-20 मिनेट्स जति चाहिँ यसको बेसिक मेथोडोलोजीलाई ओभरभ्यू गर्छौं, त्यसपछि चाहिँ केही प्र्याक्टिकल केसेसहरू हामीहरू गर्छौं। सो सबैभन्दा पहिला अहिले भने जस्तै यसको बेसिक मेथोडोलोजी शेयर गर्नको लागि मैले थोरै स्लाइड्सहरू बनाएको छु। त्यो म सर्ट ओभरभ्यू गर्छु। सो सबैभन्दा पहिला टाइम सिरिज एनालिसिसमा पस्नुभन्दा अगाडि नै हामीले टाइम सिरिज डेटाको बारेमा केही आइडिया जान्न पर्ने हुन्छ। टाइम सिरिज डेटाको नेचर, क्रस सेक्सन डेटाको भन्दा अलिक फरक हुने, यसको प्रपर्टिजहरू फरक हुने र केही कन्सेप्टहरू नयाँ हुने कारणले गर्दाखेरि हामीले युजुअली क्रस सेक्सनमा जुन मेथोडोलोजी लगाइराखेका छौं, जुन टेक्निक्सहरू, जुन कन्सेप्ट्सहरू हामीलाई छ, त्योभन्दा एक दुईवटा कन्सेप्ट्सहरू यसमा फरक आउँछ। टाइम सिरिज डेटा के हो भनेर त मैले यहाँ व्याख्या गरिराख्नु पर्दैन। हामीहरूले यदि कुनै डेटा रेगुलर इन्टरभल्समा कलेक्ट गर्यौं भने त्यसलाई टाइम सिरिज डेटा भनिन्छ। जस्तो जीडीपी, पपुलेसन, इन्फ्लेसन, यिनीहरू सबै टाइम सिरिज डेटा हुन्। सो यो त सिम्पल कन्सेप्ट भइहाल्यो। तर टाइम सिरिज डेटालाई चाहिँ जेनरली चारवटा कम्पोनेन्टमा डिभाइड गर्ने गरिन्छ। सो यो हामीले चाहिँ अन्डरग्रेडको तिर जुन पढ्थ्यौं, टाइम सिरिज डेटामा चाहिँ ट्रेन्ड हुन्छ, यसको स्ट्रक्चर, सिजनल भेरिएसन हुन्छ, साइक्लिकल भेरिएसन हुन्छ र इरेगुलर भेरिएसन हुन्छ। यसले भन्न खोजेको कुरो चाहिँ के हो भने टाइम सिरिज डेटाको सिरिज भित्र चाहिँ चारवटा कम्पोनेन्टहरू हुन्छ। एउटा स्ट्रक्चरल ट्रेन्ड। स्ट्रक्चरल ट्रेन्ड भनेको चाहिँ कुनै पनि सिरिज ओभर टाइम आफै वृद्धि भएर जाने नेचरको हुन्छ। यसको निश्चित मोमेन्टम हुन्छ, निश्चित स्पिड हुन्छ। जस्तो पपुलेसनको केस हेर्यौं भने पपुलेसनलाई नर्मल्ली बढ्न दिने हो भने पनि ओभर टाइम वृद्धि हुँदै जान्छ। हामीले 20 वर्ष अगाडिको पपुलेसन र अहिलेको पपुलेसन कम्पेयर गर्यौं भने अहिलेको पपुलेसन पहिलाको भन्दा बढी पाउँछौं। सो नर्मल स्पिडमा जुन हिन्छ टाइम सिरिज डेटा, त्यसलाई स्ट्रक्चरल ट्रेन्ड भनेर भनिन्छ। अब कहिलेकाहीँ सिजनल फ्लक्चुएसनहरू देखा पर्छ। जस्तो अब हामीले मन्थली डेटा हेर्यौं भने, क्वार्टरली डेटा हेर्यौं भने, क्वार्टरली डेटामा कहिलेकाहीँ चाहिँ ट्रेन्ड भन्दा माथि जाने। जस्तो हाम्रो अब डिमान्डको कुरा गर्ने हो भने डिमान्ड अरू बेला नर्मल्ली हिन्छ, तर दशैंको बेला, तिहारको बेला चाहिँ जनरल एभरेज भन्दा माथि जान्छ। सो त्यस्तो खालको फ्लक्चुएसन पनि टाइम सिरिजमा हुन्छ। त्यसलाई सिजनल ट्रेन्ड भनिन्छ अथवा सिजनल भेरिएसन भनिन्छ। अर्को चाहिँ टाइम सिरिजमा साइक्लिकल भेरिएसन पनि हुन्छ। सो साइक्लिकल भेरिएसन भनेको चाहिँ के भन्दा सिम्पली कुनै पनि इकोनोमीमा चाहिँ इकोनोमिक एक्टिभिटिजमा अप्स एन्ड डाउन्सहरू आउँछ, जसलाई हामी बिजनेस साइकल्स भनेर भन्छौँ इकोनोमिक्सको भाषामा। सो कहिलेकाहीँ रिसेसन आएर टाइम सिरिज डेटाको भ्यालु घट्ने र कहिलेकाहीँ चाहिँ रिकभरी भएर फेरि वृद्धि हुने। सो त्यस्तो खालको डेटा चाहिँ स्पेसली अनएम्प्लोइमेन्टमा, ग्रोथमा देखिन्छ। जस्तो अनएम्प्लोइमेन्टको एउटा नेचुरल ग्रोथ पनि हुन्छ, सिजनल पनि हुन सक्छ र त्यसमा साइक्लिकल भेरिएसन चाहिँ बढी हुन्छ। अब जस्तो रिसेसन आएको बेला अहिलेको केसलाई रिसेसन भनेर डिफाइन गर्ने हो भने अनएम्प्लोइमेन्ट हाई छ, यो रिसेसन सकिने बित्तिकै अनएम्प्लोइमेन्ट लो हुन्छ। सो त्यस्तो खालको रिसेसन वा बिजनेस साइकलसँग फ्लक्चुएट हुने कम्पोनेन्टलाई सिक्लिकल भेरिएसन भनिन्छ। भने कहिलेकाहीँ टाइम सिरिजमा इरेगुलर भेरिएसन पनि आउँछ।
सो इरेगुलर भेरिएसन भनेको चाहिँ प्रेडिक्ट गर्न नसकिने फ्याक्टर्सको कारणबाट आउने चेन्ज हो। जस्तो नेपालमा भुइँचालो आएको वर्ष भनेको अनएक्सपेक्टेड थियो, त्यो त्यसबाट जुन टाइम सिरिजमा फ्लक्चुएसन आएको थियो त्यसलाई चाहिँ हामी इरेगुलर भेरिएसन भनेर भन्न सक्छौँ। सो टाइम सिरिज डेटामा हामीहरूको यो चारवटै चिज छ कि छैन भनेर जान्न चाहिँ अपरिहार्य हुन्छ, किनकि यदि त्यसमा इरेगुलर भेरिएसन छ भने हाम्रो टाइम सिरिज डेटाको जुन रिलेसनसिप हुन्छ त्यो बिगार्ने काम गर्छ। साइक्लिकल भेरिएसन छ भने पनि हामीले नर्मल टाइम र रिसेसन टाइमलाई छुट्टै ट्रिट गर्नुपर्छ। त्यसै गरेर सिजनल भेरिएसन छ भने पनि छुट्टै ट्रिट गर्नुपर्छ। सो यो डेटामा भएको जुन अप्स एन्ड डाउन्स हो त्यो के कारणले गर्दाखेरि आएको हो भन्ने थाहा पायो भने हामीहरू टाइम सिरिज मोडल बनाउनको लागि थोरै त्यसले सहयोग गर्छ। सो एक दुईवटा अरू कन्सेप्ट्सहरू छन्। अब क्रस सेक्सनमा हामी यो ल्याक्स भन्ने खासै युज गर्दैनौँ, टाइम सिरिज डेटामा बारम्बार आइरहेको छ। सो ल्याक्स भनेको सिम्पली के हो त भन्दा यो पास्ट भ्यालुज हो। सो टाइम सिरिज डेटामा अब हामी वाइलाई एउटा भेरिएबल वाइटी माइनस वानलाई अर्को भेरिएबलको रूपमा युज गर्छौँ, वाइटी माइनस टू अर्को भेरिएबलको रूपमा आउँछ। सो यहाँ चाहिँ एउटै भेरिएबलको ल्याग्ड भ्यालुजहरूलाई हामी फरक फरक भेरिएबलको रूपमा ट्रिट गर्छौँ। त्यस्तै इन्डिपेन्डेन्ट भेरिएबल एक्सको केसमा पनि हुन्छ। सो क्रस सेक्सन डेटामा चाहिँ यस्तो ल्याग्ड भ्यालुजलाई छुट्टै भेरिएबलको रूपमा ट्रिट गरिँदैन, टाइम सिरिजमा गरिन्छ। यो एउटा डिफ्रेन्ट कुरा हो, त्यो थाहा छ होला तपाईँहरूलाई। त्यसपछि अर्को चाहिँ टाइम सिरिज डेटामा एउटा छुट्टै नेचरको प्रब्लम बारम्बार देखिन्छ, अटो कोरिलेसन। सो यो क्रस सेक्सनमा पनि हुन्छ, क्रस सेक्सनमा पनि तपाईँले अटो कोरिलेसन छ कि छैन डेटामा भनेर चेक गर्नुहुन्छ। तर टाइम सिरिज डेटामा यो हुने चान्स चाहिँ अलमोस्ट 100% हुन्छ। त्यो कारण किन हो भने अटो कोरिलेसन भनेको के हो त? फर्स्टमा त्यहाँबाट चाहिँ अटो कोरिलेसन भनेको के हो त? कुनै पनि भेरिएबल आफ्नो पास्ट भ्यालुजबाट इन्फ्लुएन्स भयो भने त्यसलाई हामी अटो कोरिलेटेड सिरिज भनेर भन्छौँ। जस्तो जिडिपी आफ्नो पास्ट भ्यालुजबाट इन्फ्लुएन्स हुन सक्छ। पोहोर साल आर्थिक वृद्धि दर राम्रो भयो भने त्यसको असर यो पाला पनि पर्छ। भनेको के त? जस्तो पोहोर साल चाहिँ इन्फ्रास्ट्रक्चरमा बढी लगानी गरियो, पोहोर सालको जिडिपी बढीले बढ्यो भने त्यो इन्फ्रास्ट्रक्चरमा गरेको लगानीले यो पाला पनि जिडिपी राम्रोसँग बढ्छ। भन्नुपर्छ के त? यो पालाको जिडिपी पोहोर सालको जिडिपीको लेभलमा डिपेन्ड गर्न सक्छ। त्यसै इन्फ्लेसन पनि त्यस्तो हुन सक्छ। पोहोर साल वस्तुहरूको मूल्य बढेको प्रेसरको कारणले गर्दाखेरि यो पाला पनि बढ्न सक्छ। बेरोजगारी त्यस्तो हुन सक्छ, ब्याङ्किङ सिस्टमको डिपोजिट, सबै टाइम सिरिजहरू आफ्नो पास्ट ट्रेन्डबाट इन्फ्लुएन्स हुन सक्छन्। त्यसो भएको हुनाले टाइम सिरिज डेटामा अटो कोरिलेसन हुने चान्स अलमोस्ट 100 हुन्छ। यो चाहिँ योलाई हामीहरू एकदम डिफ्रेन्ट तरिकाले ट्रिट गर्छौँ। क्रस सेक्सन डेटामा अटो कोरिलेसनको समस्या खासै त्यति वरिसम हुँदैन, तर टाइम सिरिजमा वरिसम हुन्छ, यो यसको छुट्टै नेचरको कारणले गर्दाखेरि। अर्को चाहिँ यहाँ अटो रिग्रेसिभ भन्ने टर्म बारम्बार आइरहेको छ। अटो टर्म भनेको सिम्पली के हो भने कुनै पनि भेरिएबललाई हामीले त्यसको पास्ट भ्यालुजबाट एक्सप्लेन गर्ने प्रयास गर्यौँ। जस्तो जिडिपी हामीले लास्ट इयरको जिडिपीबाट एक्सप्लेन गर्ने प्रयास गर्यौँ, इन्फ्लेसनलाई लास्ट फ्यु इयर्सको इन्फ्लेसनबाट प्रेडिक्ट गरेर ल्याग्ड भ्यालुजलाई चाहिँ हामीहरूले इन्डिपेन्डेन्ट भेरिएबलको रूपमा युज गर्यौँ भने त्यसलाई हामी अटो रिग्रेसिभ मोडल भनेर भन्छौँ। जस्तो यो इक्जाम्पलमा वाइटी भेरिएबल अथवा वाइ भेरिएबललाई वाइको ल्याग्ड भ्यालुजले एक्सप्लेन गरिराखेको छ। सो आफूले आफैलाई एक्सप्लेन गर्ने भएको भएर यसलाई अटो रिग्रेसिभ भनिएको। अटो रिग्रेसिभ मिन्स आफूले रिग्रेस गर्ने। सो वाइटीलाई वाइटी माइनस वानले एक्सप्लेन गरिराखेको, सेम भेरिएबलले एक्सप्लेन गरेको हुनाले यसलाई अटो रिग्रेसिभ मोडल भनेर पनि छ, AR1 भनेर पनि छ। यो टाइम सिरिज डेटामा मात्रै यो टर्म देखा पर्छ। पछि अब हामीले जुन क्रस सेक्सनमा ओएलएस रिग्रेसन युज गर्छौँ, त्यो ओएलएस रिग्रेसन टाइम सिरिज डेटामा पनि युज हुन्छ। सेम नेचर हो, तर केही डिफ्रेन्सेसहरू हुन्छन्। पहिलो डिफ्रेन्स भनेको के त भन्दा अघि मैले भने जस्तै ओएलएसमा टाइम ल्याग्स हुँदैन, टाइम सिरिजमा टाइम ल्याग्सहरू हुन सक्छन्। सिरियल अटो कोरिलेसनको समस्या चाहिँ बढी सिरियस हुन्छ टाइम सिरिज डेटामा। र अर्को एउटा इम्पोर्टेन्ट कुरा के हो भने हामी क्रस सेक्सन डेटामा रिग्रेसन गर्दाखेरि जहिले पनि एक्स भेरिएबलमा यति चेन्ज आयो भने वाइ भेरिएबलमा कति चेन्ज आउँछ भनेर त्यस्तो खालको इन्टरप्रिटेसन खोज्छौँ भने टाइम सिरिज डेटामा कहिले खोजिन्छ, खोजिँदैन।
कहिले खोजिँदैन त भन्दा जतिखेर हामीहरू फोरकास्ट गरिरहेका छौँ भनेको अहिले एक दुईटा स्लाइड तल आउँछ टाइम सिरिज डेटाको रिग्रेसन मेनली दुईटा उद्देश्यको लागि गरिन्छ एउटा कज एन्ड इफेक्ट रिलेसनसिप खोज्ने र अर्को फोरकास्टिङ गर्ने फोरकास्टिङ गर्ने बेलामा हामीहरू धेरै कुरा आँखा चिम्लिन्छौँ जस्तो मानौँ कि हामीले इकोनोमीको ग्रोथ रेट राम्रोसँग फोरकास्ट गर्न सक्यौँ भने हाम्रो मोडेलको कज एन्ड इफेक्ट हामीलाई चाहिँदैन हाम्रो मोडेलको अरू फ्याक्टर्सहरू हामीलाई चाहिँदैन हामीले कुनै भेरिएबल एक्सक्लुड गर्यौँ कि भन्ने चिन्ता हामीलाई हुँदैन सो मैले यहाँ सिम्पली भन्न खोजेको कुरो के हो भने हामीहरूले क्रसमा रिग्रेसन गर्दाखेरि जहिले पनि एक्स भेरिएबलको कारणले वाइ भेरिएबलमा कति चेन्ज आयो त्यो इन्टरप्रेट गर्नतिर लाग्छौँ भने डेटामा त सधैँ गरिँदैन सधैँ नहुन सक्छ स्पेसली फोरकास्टिङ गर्दाखेरि चाहिँ हामीहरूलाई कज एन्ड इफेक्ट रिलेसनसिप चाहिँदैन फोरकास्ट राम्रो गर्न सक्यो भइहाल्यो त्यसपछि मैले अघि भने जस्तै टाइम सिरिज रिग्रेसनको दुईटा मेन उद्देश्य हुन्छ एउटा फोरकास्ट चाहिँ कज एन्ड इफेक्ट गर्ने फरक फरक उद्देश्यहरू फोरकास्ट भने डाइनामिक कजल रिलेसनसिप इस्टिमेट गर्ने छुट्टै उद्देश्य हो सो तल्लो उद्देश्यमा हामीहरू एक्स भेरिएबलले वाइ भेरिएबलमा कति इम्प्याक्ट पार्छ भनेर खोज्नतिर लाग्छौँ भने माथिल्लोमा हामी त्यो नलागेर कुनै गिभन भेरिएबलको फोरकास्ट राम्रोसँग कसरी गर्ने त्यतापट्टि लाग्छ अब स्पेसली फोरकास्टिङ मोडलको चाहिँ डिफरेन्ट नेचर के खालको हुन्छ भने फोरकास्ट गर्दाखेरि अघि मैले एम्फेसाइज गरे जस्तै हामीहरू धेरै कुरामा आँखा चिम्लिन्छौँ एउटा कुरा के हो भने आर स्क्वायरको भ्यालु कति छ भन्ने कुरामा चाहिँ फोरकास्टिङ गर्दाखेरि हामीहरू बढी फोकस गर्छौँ जबकि कजल रिलेसनसिपमा त्यति फोकस नगर्न सक्छौँ आर स्क्वायरको भ्यालु जति हाई भयो हामीहरूको प्रिडिक्सन पावर त्यति नै बढी हुन सक्छ त्यही भएर आर स्क्वायरको भ्यालु कति भन्ने कुरामा हामी फोकस हुन्छ अर्को चाहिँ कमिटेड भेरिएबल बायस चाहिँ खासै समस्याको रूपमा हुँदैन यदि हामीले फोरकास्ट राम्रो गर्न सक्यौँ भने यो भनेको सिम्पली के भने क्रस सेक्सन रिग्रेसन गर्दाखेरि हाम्रो डिपेन्डेन्ट भेरिएबललाई एक्सप्लेन गर्ने कुनै भेरिएबल छुटे पो कि भन्ने चिन्ता हामीहरू लिन्छौँ तर यहाँ चाहिँ हामीहरूको फोरकास्टिङ राम्रो छ भने भेरिएबल छुटे पनि केही हुँदैन सो फोरकास्टिङ मोडलको फोकस भनेकै फोरकास्ट एरर घटाउने हो अथवा राम्रो फोरकास्ट गर्ने हो सो यसमा भेरिएबल छुटेको चाहिँ चिन्ता हुँदैन र अघि मैले भने जस्तै यहाँ हामीहरू कजल रिलेसनसिप जस्तो इन्टरप्रिटेसनमा फोकस गर्दैनौँ भनेको एक्स भेरिएबलमा आएको चेन्जले वाइमा कति चेन्ज ल्याउँछ भन्ने कुरामा फोकस गर्दैन फोरकास्टिङ गर्दाखेरि सो यसको फोकस चाहिँ के हुन्छ त एक्सटर्नल भ्यालिडिटीमा हुन्छ एक्सटर्नल भ्यालिडिटी भने के त मोडेल बाहिर अथवा मोडेल नबनाउने मान्छेले हेर्यो भने त्यो मोडेलले सही काम गरेछ कि छैन भनेर उसले जाँच्दाखेरि सही भेटेछ कि भेटाउँदैन एक्सटर्नल भ्यालिडिटीको एक्जाम्पल यसरी दिन सकिन्छ हामीले इन्फ्लेसन फोरकास्टिङ मोडल बनायौँ इन्फ्लेसन फोरकास्ट गर्यौँ र इन्फ्लेसन 9% हुन्छ भनेर फोरकास्ट गर्यौँ अनि हामीभन्दा बाहेकको मान्छेले के हेर्छ त भन्दा यसले 9% फोरकास्ट गरेको थियो इन्फ्लेसन त 6% छ यसले फोरकास्ट हावा गर्यो भन्ने सोध्छ त्यो हावा गर्यो भने एक्सटर्नल भ्यालिडिटी भएन सो फोरकास्टिङ मोडलमा एक्सटर्नल भ्यालिडिटी सबसे इम्पोर्टेन्ट हो नि त त्यो भनेको सिम्पली बाहिरको मान्छेको आँखाबाट हेर्ने हो भने मोडेलले गरेको प्रेडिक्सन मोडेलले गरेको प्रोजेक्सन नजिक छ कि छैन रियल डेटासँग यदि नजिक छ भने एक्सटर्नली भ्यालिड हुन्छ अदरवाइज हुँदैन त्यो कुरो चाहिँ फोरकास्टिङमा बढी इम्पोर्टेन्ट हुन्छ सो मैले यहाँ भन्न खोजेको समरी सिम्पली के हो भने फोरकास्टिङ मोडलमा हामीहरू कज एन्ड इफेक्ट रिलेसनसिपमा खासै फोकस गर्दैनौँ हाम्रो फोकस चाहिँ फोरकास्टिङ राम्रो भयो कि भएन त्यसमा हुन्छ सो अब कजल रिलेसनसिप इस्टिमेट गर्दाखेरि चाहिँ हामीहरू अलिक बढी फोकस हुन्छौँ त्यस्तोमा सो यसमा तपाईँ हामीले पढेको जस्तै ओएलएस रिग्रेसनको एसम्सन्सहरू यहाँ पुरा भएको हुनुपर्छ एसम्सन पुरा भयो कि भएन कुनै भेरिएबल छुटेको कि सबै चिन्ता लिन्छौँ सो क्रस सेक्सन डेटामा तपाईँले जे काम गर्नुहुन्थ्यो सबै काम यहाँ पनि गर्नुहुन्छ अटो कोरिलेसन छ कि छैन मल्टिकोलिनियरिटी छ कि छैन एरर टर्मको भेरिएन्स कन्स्ट्यान्ट छ कि छैन एरर टर्मको मिन 0 छ कि छैन सबै चिज यसमा हेर्नुहुन्छ र यसमा एउटा एक्स्ट्रा चिज आउँछ त्यो एक्स्ट्रा चिज भनेको यहाँको 2a भन्ने एजम्सन हो यो स्लाइडमा भएको सो 2a एजम्सनले के भन्छ भने यसले कज एन्ड इफेक्ट रिलेसनसिप इस्टिमेट गर्नु छ भने
हामीहरूको भेरिएबलहरू स्टेसनरी हुनुपर्छ। सो यो असम्पसन फरकास्टिङमा त्यति इम्पोर्टेन्ट हुँदैन, जबकि कज एन्ड इफेक्ट रिलेसनसिप एस्टिमेट गर्दाखेरि भेरिएबल्सहरू स्टेसनरी छ कि छैन भनेर हामीले सुरुमै जाँच गर्नुपर्छ। सो यो असम्पसन फुलफिल नभइकन हामीले कज एन्ड इफेक्ट रिलेसनसिप एस्टिमेट गर्न सक्दैनौँ। सो अहिले योलाई व्यवस्था गरेर कज एन्ड इफेक्ट रिलेसनसिप एस्टिमेट गर्दाखेरि कस्तो खालको समस्या आउँछ भन्ने एउटा स्लाइडमा आउँछ। सो यहाँ हामीले सम्झिनु पर्ने सिम्पली एउटा कुरा के हो भने टाइम सिरिज डेटामा कज एन्ड इफेक्ट रिलेसनसिप एस्टिमेट गर्दाखेरि ओएलएस को जस्तै असम्पसनहरू मिट भयो कि भएन भनेर चेक गर्न पर्छ। सो त्यो चेक गर्ने बेलामा अटो कोरिलेसन छ कि छैन भनेर चेक, अनि मल्टिकोरिलेसन छ कि छैन भनेर चेक गरिन्छ। त्यस्तै गरेर एरर टर्मको भेरिएन्स कन्स्ट्यान्ट छ कि छैन भनेर चेक गरिन्छ। त्यो सबैको अलावा एउटा स्ट्रङ एसम्पसन हुन्छ। त्यो स्ट्रङ एसम्पसन भनेको हाम्रो एक्स र वाई भेरिएबल स्टेसनरी छ कि छैन भनेर फर्स्टमा चेक गर्नुपर्छ। सो त्यो एक्स र वाई भेरिएबल स्टेसनरी हुनुपर्छ भन्ने एसम्पसन चाहिँ ओएलएस टाइम सिरिजको एक्स्ट्रा असम्पसन हो र जुन सबैभन्दा महत्त्वपूर्ण एजम्पसन हो। सो मैले यो अघि भनिसकेँ एसम्पसन 2A चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ। वाई र एक्स को डिस्ट्रिब्युसन स्टेसनरी हुनुपर्छ। अब स्टेसनरी भने के हो, किन यो हुनुपर्छ भन्ने कुरा नेक्स्ट स्लाइडमा आउँछ। अब टाइम सिरिज डेटामा गरिने रिग्रेसनहरू किन मिसलिडिङ हुन सक्छन् भन्ने सन्दर्भमा हामीले टाइम सिरिज डेटाको नेचर हेर्ने हो भने टाइम सिरिज डेटाको नेचर चाहिँ ओभर टाइम ट्रेन्डेड हुन्छ। ओभर टाइम ट्रेन्डेड भने के त भन्दा हामीहरूले नर्मल्ली हेऱ्यौँ भने प्रत्येक वर्ष जीडीपीको भ्यालु नोमिनल टर्म्समा बढ्दै गएको हुन्छ। जस्तो जीडीपीको भ्यालु हामीहरूको पोहोर साल चाहिँ 3458 अर्ब थियो भने यो पाला चाहिँ 3767 अर्ब छ। अर्को पालि हेऱ्यो भने त्योभन्दा बढी हुन्छ। भनेको जीडीपी ओभर टाइम बढ्दै गइरहेको हुन्छ, ट्रेन्डेड अपवर्ड भन्छौँ यस्तोलाई। त्यसै गरेर हामीले अर्को कुनै भेरिएबल हेऱ्यौँ जस्तो सीपीआई इन्डेक्स पनि बढ्दै गएको हुन्छ। त्यस्तै ट्रेडको भोल्युम हेऱ्यौँ भने ट्रेडको भोल्युम पनि बढ्दै गएको हुन्छ। सो यी भेरिएबल्सहरू ट्रेन्डेड अपवर्ड भेरिएबल्सहरू हुन्। सो यस्तो ट्रेन्डेड भेरिएबलमा हामीले ओएलएस रिग्रेसन रन गर्यौँ भने हामीहरूको रिजल्ट चाहिँ एक्स्ट्रा अर्डिनरी देखिन सक्छ। सो त्यो एक्स्ट्रा अर्डिनरी रिजल्ट भनेको सिम्पली के हो भने हामीहरूले आर स्क्वायरको भ्यालु हेर्छौँ। आर स्क्वायरको भ्यालु चाहिँ एकदम एक्स्ट्रा अर्डिनरी हुनसक्छ, नियर टु 1 हुनसक्छ, जुन हाम्रो लागि धेरै राम्रो हो। अर्कोतिर गएर हामीहरूले अब टी स्ट्याटिस्टिक्स तपाईँले के हेर्नुहुन्छ, कोफिसिएन्टको सिग्निफिकेन्स छ कि छैन भनेर चेक गर्नुहुन्छ टी टेस्टबाट। त्यो टी टेस्ट पनि एकदम फ्यान्टास्टिक आउन सक्छ। यसको अर्थ के हो भने बाई नेचर टाइम सिरिज डेटामा हामीले रिग्रेसन गर्ने हो भने त्यो रिग्रेसन हामीलाई चाहिएको जस्तो अटोमेटिक आउँछ। अब त्यो बाई नेचर। सो यस्तो रिजल्टलाई हामीले कसरी इन्टरप्रेट गर्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। सो जस्तो इक्जाम्पलको लागि हामीले यहाँ यो लिटरेचरमा अलि धेरै साइट भएको इक्जाम्पल हो टाइम सिरिज डेटामा गरिने रिग्रेसन कसरी मिसलिडिङ हुन सक्छ भन्ने एउटा इक्जाम्पल लिटरेचरमा अलि बढी साइट गरिन्छ। त्यो चाहिँ एकचोटि एउटा रिसर्चरले अमेरिकामा बेसबल गेममा कति मान्छे एटेन्ड भए अथवा त्यो गेम हेर्नको लागि कतिजना मान्छे गए भन्ने एउटा टाइम सिरिज डेटा थियो, जुन अर्को चित्रमा देख्छौँ हामी बढ्दै गइरहेछ। र अर्को चाहिँ एउटा कन्ट्रीको पर क्यापिटल जीडीपी जुन अमेरिका बाहिरको कन्ट्री हो, बोत्सवाना भन्ने एकदम स्मल कन्ट्रीको पर क्यापिटल जीडीपी हो। सो त्यो रिसर्चरले चाहिँ अमेरिकन बेसबल गेममा भएको एटेन्डेन्स र पर क्यापिटल जीडीपी अफ बोत्सवानामा रिग्रेसन गर्दाखेरि त्यो रिग्रेसनको रिजल्ट चाहिँ एकदम फ्यान्टास्टिक आयो। अब यो फ्यान्टास्टिक रिजल्टलाई हामीले कसरी इन्टरप्रेट गर्ने, हाम्रो मेन फोकस भनेकै त्यही हो। सो यो चाहिँ अघि हामीले भनेको भेरिएबल्सहरूको ग्राफ हो। सो एउटा ग्राफ चाहिँ अमेरिकन लिग बेसबलमा भएको एटेन्डेन्स हो, अर्थात् कति मान्छे चाहिँ बेसबल हेर्न गए भन्ने ग्राफ हो ओभर द टाइम। र अर्को चाहिँ पर क्यापिटल जीडीपी अफ बोत्सवाना हो। सो बाई नेचर अफ टाइम
सिरिज हामीहरू के देख्छौँ यो चित्रमा भने पनि दुईटै बेसबल हेर्ने मान्छेको संख्या पनि वृद्धि हुँदै गइरहेछ र त्यो बोत्सवाना भन्ने कन्ट्रीको जीडीपी पनि बढ्दै गइरहेछ दुईटै ट्रेन्डेड अपवर्ड छ सो यस्तोमा हामीले रिग्रेसन गर्यौं भने त्यसको रिजल्ट हामीले अघि भने जस्तै एकदम एकदम व्याख्या गर्नलाई व्याख्या गरौँ जस्तो लाग्ने फ्यान्टास्टिक आउँछ सो यो इन्टरप्रिटेट कसरी गर्ने भन्ने अहिले चिन्ता नलिनु हामीहरू यसमा सिम्पली एउटा कुरामा मात्रै फोकस गर्छौं त्यो कुरा भनेको के हो भने यहाँ चाहिँ एउटा आर स्क्वायरको भ्यालु हेर्छौं आर स्क्वायरको भ्यालु चाहिँ अलमोस्ट 94 छ अलमोस्ट 94 र अर्को चाहिँ जीडीपी को कोफिसिएन्ट हेर्छौं जीडीपी को कोफिसिएन्ट चाहिँ सिग्निफिकेन्ट छ यो ब्र्याकेटमा भएको चाहिँ स्ट्यान्डर्ड एरर हो र यो ट्रिपल स्टार भनेको चाहिँ 1% मा सिग्निफिकेन्ट छ सो तपाईहरुले अब यो रिग्रेसनको इन्टरप्रिटेसन सिक्नु भएको छ होला पक्कै पनि किनकि मास्टर्स लेभल कोर्समा हुन्छ ब्याचलर्समा पनि हुन्छ कुनै कुनै ठाउँमा सो सिग्निफिकेन्ट हुनुको अर्थ के हो भने अब यसलाई हामीहरू यसरी इन्टरप्रेट गर्न सक्छौं सो यो बोत्सवाना भन्ने कन्ट्रीको जीडीपी 1 युनिटले वृद्धि हुँदाखेरि चाहिँ अमेरिकामा बेसबल हेर्ने मान्छेको संख्या चाहिँ 3323 ले वृद्धि हुन्छ सो यो रिजल्ट अब स्टेटिस्टिकल्ली भ्यालिड भए पनि इकोनोमिकल्ली ननसेन्स छ किन ननसेन्स छ भने नेपालको जीडीपी बढ्दाखेरि अमेरिकामा मान्छे बेसबल हेर्न बढी जाने भन्ने त्यस्तो हुँदैन त्यस्तो कज एन्ड इफेक्ट रिलेसनशिप हुँदैन तर पनि रिग्रेसन गर्दाखेरि स्टेटिस्टिकल्ली चाहिँ त्यो फ्यान्टास्टिक आउँछ सो यस्तो खालको रिग्रेसनहरुलाई हामीहरू टाइम सिरिज लिटरेचरमा स्प्युरियस रिग्रेसन भनेर भन्छौं सो स्प्युरियस रिग्रेसन भनेको चाहिँ हेर्दाखेरि चाहिँ एकदम राम्रो देखिने रिजल्ट राम्रो देखिने तर रियलिटीमा त्यो ननसेन्स हुने सो यस्तो खालको स्प्युरियस रिग्रेसनहरु हामीले एस्टिमेट गर्ने इन्टरप्रेट गर्ने सम्भावना धेरै हुन्छ टाइम सिरिजमा त्यसो भएको हुनाले मैले अघि भने जस्तै भेरिएबल्सहरु स्टेशनरी छ कि छैन भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ अब रिलेसनशिप फल्स आएको वा नआएको कसरी थाहा पाउने भन्ने त दुईटा सामान्य टेक्निक हुन्छ एउटा टेक्निक भनेको त के त भने हामीले रिग्रेसनमा भेरिएबल्सहरु युज गर्दाखेरि हामीले थ्योरीले प्रेडिक्ट गरेको आधारमा भेरिएबल्सहरु चोइस गर्यौं कि गरेनौं त्यो सबैभन्दा इम्पोर्टेन्ट चीज हो हामीले थीसिस लेख्दाखेरि रिसर्च पेपरहरु लेख्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट चीज भनेको भेरिएबल्सहरु कसरी छान्ने भन्ने हुन्छ जस्तो अघिको एक्जाम्पलमा यदि त्यसमा विचार गरिदिएको भए त्यस्तो खालको गल्ती गर्ने थिएन त्यस्तो विचार भनेको त अमेरिकन बेसबल हेर्न जाने मान्छेको संख्यालाई के चीजले प्रभाव पार्छ त्यो कुरो कन्सिडर गरिदिएको भए यो समस्या आउँथेन हाम्रो पनि बेला बेखतमा यस्तो खालको प्रब्लम देखिन्छ कहिलेकाहीँ हाम्रो चाहिएको भेरिएबल एक्सक्लुड गरिराखेका हुन्छौं कहिले नचाहिएको भेरिएबल्सहरु इन्क्लुड गरिराखेका हुन्छौं जस्तो एक्जाम्पलको लागि अब नेपालको इन्फ्लेसनलाई एक्सप्लेन गर्दाखेरि कुन भेरिएबल्सहरु इन्क्लुड गर्ने भन्ने कुरा मोस्टली थ्योरीले प्रेडिक्ट गर्छ र हाम्रो स्पेसिफिक सर्कमस्टेन्सले एक्सपिरियन्सले प्रेडिक्ट गर्छ सो थ्योरीले प्रेडिक्ट गर्ने भन्ने के हो त इन्फ्लेसनलाई थ्योरीले कसरी प्रेडिक्ट गर्न सक्छ भने इन्फ्लेसनलाई जेनरली मनी सप्लाईले इम्प्याक्ट पार्छ इन्फ्लेसनलाई आउटपुटले इम्प्याक्ट पार्छ भन्ने हाम्रो थ्योरीले भन्छ तपाईले मोनेटरी इकोनोमिक्सको थ्योरीहरु पढ्नु भएको छ वा सुन्नु भएको छ भने इन्फ्लेसनलाई इम्प्याक्ट पार्ने भनेको बेसिकली मनी सप्लाईले हो त्यसो भएको हुनाले सेन्ट्रल बैंकलाई इन्फ्लेसन कन्ट्रोल गर्ने प्राइमरी रोल दिएको हुन्छ सो इन्फ्लेसनको रिग्रेसनमा हामीले मनी सप्लाई इन्क्लुड गरेनौं भने हाम्रो रिग्रेसन स्पुरियस हुने चान्स हुन्छ मनी सप्लाई सिंगल एक्सप्लेनेटरी चाहिँ भेरिएबल होइन अब त्यसको साथसाथै आउटपुट हुन्छ इकोनोमीमा जति आउटपुट वृद्धि भयो इन्फ्लेसन त्यति कम हुन सक्छ त्यस्तै गरेर सिजन हुन सक्छ त्यस्तै गरेर एक्सचेन्ज रेट हुन सक्छ अरु थुप्रो डिटर्मिनेन्ट्सहरु हुन सक्छन् जे भए पनि भेरिएबल्स छान्दाखेरि हामीले थ्योरीलाई आधार बनाएनौं इकोनोमीको स्पेसिफिक स्ट्रक्चरलाई आधार बनाएनौं भने रिलेसनशिप फल्स हुने चान्स हुन्छ र यो क्रस सेक्सनमा पनि यही नियम लागू हुन्छ र अर्को चाहिँ के हो भने कहिलेकाहीँ हामीहरूले थ्योरीको आधारमा भेरिएबल्सहरु छान्दै पनि हामीहरूको रिग्रेसन स्प्युरियस हुने चान्स हुन्छ त्यो चाहिँ
टाइम सिरिजको स्पेसिफिक नेचरको कारणले गर्दाखेरि त्यस्तो हुने हो। सो मैले अघि भने नि ट्रेन्डेड भेरिएबल्सहरू भयो भने हामीहरूले सही भेरिएबल छान्दा छान्दै पनि कहिलेकाहीँ स्पुरियस हुने चान्स, तर हाम्रो त्यसमा हुन्छ अहिले। हामी अहिले यो चाहिँ एज्युम गर्दैनौँ कि मान्छेले गल्ती भेरिएबल छान्छ भन्ने एज्युम गर्दैनौँ। सो हाम्रो एस्पेक्ट के हो त भने मान्छेले भेरिएबल सही छान्यो, तर टाइम सिरिज डेटाको स्पेसिफिक प्रपर्टिजको कारणले गर्दाखेरि रिलेसनसिप फल्स देखियो भने त्यसलाई कसरी डिल गर्ने भन्ने हाम्रो फोकस हुन्छ। सो अब रिलेसनसिप फल्स आएको कसरी थाहा पाइन्छ त जेनरली भन्दा हामीले गरेको रिग्रेसनमा हामीले दुईटा चिज चेक गर्छौँ रुल अफ थम्बको आधारमा। एउटा आर स्क्वायरको भ्यालु हेर्छौँ र अर्को चाहिँ हाम्रो टी स्टेटिस्टिक्स हेर्छौँ। यदि आर स्क्वायरको भ्यालु एकदम हाई छ र टी स्टेटिस्टिक्सहरू सबै सिग्निफिकेन्ट जस्तो छन् र अर्को तेस्रो चिज चाहिँ आर स्क्वायरको भ्यालु भन्दा डिडब्ल्यू स्टेटिस्टिक्स सानो छ। सो त्यो डिडब्ल्यू टेस्ट भन्ने तपाईँहरूले सुन्नु भएको छ होला, क्रस सेक्सन गर्दाखेरि यो अटो कोरिलेसन टेस्ट गर्ने एउटा टेस्ट हो, अटो कोरिलेसन चेक गर्ने स्टेटिस्टिक्स बुकमा पनि पढ्नु भएको होला। सो त्यो अटो कोरिलेसन चेक गर्दाखेरि आउने जुन डिडब्ल्यू स्ट्याट हुन्छ त्यसको भ्यालु एकदमै सानो आयो र आर को भ्यालु चाहिँ एकदमै ठुलो आयो भने हाम्रो डाउटफुल सिचुएसनमा पुग्छौँ कि यहाँ हाम्रो स्पुरियस रिग्रेसन अथवा स्पुरियस रिलेसनसिपको प्रब्लम हुन सक्छ भनेर। सो यसको साथसाथै टी स्टेटिस्टिक्स र एफ स्टेटिस्टिक्स पनि एकदमै हाई आयो भने त्यस्तो केसमा पनि हामीहरू डाउट गर्छौँ। सो दुईटा कुरा चेक गर्नुपर्छ। एउटा डिडब्ल्यू टेस्टको भ्यालु भन्दा आर स्क्वायरको भ्यालु ठुलो छ कि छैन, र अर्को चाहिँ टी टेस्ट र एफ टेस्टको स्टेटिस्टिक्सहरू एकदम हाई छ कि छैन। यदि यो छ भने हामीहरूको रिलेसनसिप फल्स हुने चान्स हुन्छ। अघिको केसमा यो मैले भनिसकेको कुरा हो, आर स्क्वायरको भ्यालु हाई आउने त टी भ्यालु र एफ डिडब्ल्यू टेस्टको भ्यालु लो आउने। अब यस्तो खालको जुन समस्या हुन्छ स्पुरियस रिग्रेसन, त बेसिकल्ली कहाँबाट जेनेरेट हुन्छ त भन्दा यदि टाइम सिरिज हामीहरूको ट्रेन्डेड छ वा स्टेसनरी छैन भने त्यस्तो बेला यस्तो खालको भ्यालु जेनेरेट हुन्छ, यस्तो खालको रिलेसनसिप जेनेरेट हुन्छ। त्यस्तो भएको हुनाले टाइम सिरिज एनालिसिसमा हाम्रो टोटल फोकस चाहिँ हामीहरूको भेरिएबल स्टेसन भन्ने चेक गर्नबाट स्टार्ट हुन्छ। रिग्रेसन गर्नुभन्दा धेरै अगाडि नै हामीहरूको भेरिएबल स्टेसनरी छ कि छैन भनेर हामीहरू चेक गर्छौँ। स्टेसनरी भेरिएबल भनेको चाहिँ के हो भने यदि कुनै भेरिएबल चाहिँ ओभर टाइम चाहिँ भेरिएबलमा धेरै फ्लक्चुएसन हुँदैन, भेरिएबल ट्रेन्डेड छैन। सो ट्रेन्डेड हुनु भने के हो त प्रत्येक पछिल्लो वर्षमा लगातार बढ्दै जाने वा प्रत्येक पछिल्लो वर्षमा लगातार घट्दै जाने, त्यस्तो भेरिएबललाई हामी ट्रेन्डेड भन्छौँ। स्टेसनरिटीलाई हामीले सिम्पली कसरी डिफाइन गर्न सक्छौँ भने यदि ओभर टाइम कुनै भेरिएबलको मिन कन्स्ट्यान्ट छ र भेरिएन्स कन्स्ट्यान्ट छ भने त्यस्तोलाई स्टेसनरी भनिन्छ। सो यो डेफिनेसन भन्दा पनि ग्राफबाट चाहिँ राम्रोसँग बुझ्न सकिन्छ। जस्तै यो ग्राफमा हामीले नेपालको जीडीपीको लग भ्यालु र मनी सप्लाईको लग भ्यालुलाई प्लट गरेछौँ। यो दुईटै भेरिएबल्सहरू ओभर टाइम वृद्धि हुँदै गइराखेको छ। सो ट्रेन्डेड अपवार्ड छ। ट्रेन्डेड अपवार्ड हुनुको अर्थ के हो त, जस्तो हामीले 1970 देखि 80 सम्मको मिन भ्यालु निकाल्यौँ मनी सप्लाईको र 2000 देखि 2010 को मिन भ्यालु निकाल्यौँ भने अघिल्लो मिन भन्दा पछिल्लो मिन भ्यालु ठुलो हुन्छ। त्यसै गरेर जीडीपी को पनि हामीले यहाँको 5 वर्षको जीडीपी को औसत निकाल्यौँ र यताको जीडीपी को 5 वर्षको भने त्यो अलिकति औसत सेम हुँदैन भन्नु के त भन्दा तिनीहरूको मिन भ्यालु कन्स्ट्यान्ट छैन। यसरी मिन भ्यालु कन्स्ट्यान्ट भएन भने त्यस्तो सिरिजलाई हामीहरू नन स्टेसनरी भनेर भन्न सक्छौँ ग्राफिकल्ली हेर्दाखेरि। सो त्यसैको चाहिँ फर्स्ट डिफरेन्सको ग्राफ हो यो ग्राफमा हामीले मनी सप्लाईको पनि फर्स्ट डिफरेन्स र जीडीपी को पनि फर्स्ट डिफरेन्सलाई प्लट गरेका छौँ। सो अघिल्लो ग्राफ र यो ग्राफमा धेरै फरक छ। अघिल्लो ग्राफमा भेरिएबल इन्क्रिज हुँदै गइरहेछ, तर यो ग्राफमा इन्क्रिज हुने डिक्रिज हुने त्यस्तो खालको ट्रेन्ड छ। यो ग्राफबाट हामीहरू एउटा इम्प्लिकेसन बुझ्न सक्छौँ। यो ग्राफ
हामीले यो सुरुको 10 वर्षको मिन निकाल्यौं र पछाडिको 10 वर्षको मिन निकाल्यौं भने त्यसको औसत चाहिँ यो 0.05 को नजिक हुने चान्स एकदमै हाई छ, किनकि कुनै बेला बढ्या छ कुनै बेला घट्या छ। त्यस्तो भएको हुनाले औसत चाहिँ 0.05 तिर हुने कन्स्ट्यान्ट हुने चान्स छ। यदि यस्तो खालको सिरिज छ भने त्यस्तो खालको सिरिज चाहिँ स्टेशनरी हुने चान्स बढी हुन्छ। स्टेशनरी हुनु भनेको ओभर टाइम मिन कन्स्ट्यान्ट हुनु र ओभर टाइम भेरिएन्स कन्स्ट्यान्ट हुनु। सो ग्राफिकल्ली हेर्दाखेरि यस्तो खालको छ भने नन स्टेशनरी हुने चान्स एकदमै हाई हुन्छ र यस्तो खालको भेरिएबल छ भनेको निश्चित पोइन्टको अराउन्डमा फ्लक्चुएट भइराखेको भेरिएबल छ भने स्टेशनरी हुने चान्स चाहिँ बढी हुन्छ। सो ग्राफिकल्ली हेर्ने बित्तिकै थाहा पाइन्छ कि यो भेरिएबल स्टेशनरी हो कि होइन। हामीहरूले यसलाई युज गर्न उपयुक्त हुन्छ कि हुँदैन भन्ने कुरा ग्राफ हेर्ने बित्तिकै थाहा पाइन्छ। सो अब स्टेशनरिटी किन चेक गर्न पर्छ अथवा कुनै पनि भेरिएबल स्टेशनरी छ कि छैन भनेर किन चेक गर्न पर्छ, यसको पछाडि जेनरल कारण दिने गरिन्छ। एउटा कारण चाहिँ के हो भने यदि स्टेशनरी भएन भने यसले चाहिँ अघि हामीले भने जस्तै हामीहरूको रिलेसनशिपलाई फल्स बनाइदिन सक्छ, हामीले गरेको रिग्रेसन इनभ्यालिड बनाइदिन सक्छ। सो देख्ने बेलामा सबै चिज राम्रो देखिने तर रियालिटीमा ननसेन्स हुने। सो त्यो कारणले गर्दाखेरि हामीहरूले स्टेशनरी छ कि छैन भनेर चेक गर्न पर्छ। एउटा कारण त्यो भयो। र अर्को कारण चाहिँ के हो भने यदि डेटा स्टेशनरी छैन भने हामीहरूले त्यो भेरिएबलको फ्युचर भ्यालु प्रिडिक्ट गर्न सक्दैनौँ। यसलाई यो स्टेशनरी र नन स्टेशनरीलाई अहिले हामीहरू एउटा चिजसँग कम्पेयर गर्छौँ। जस्तो नर्मल मान्छेको हिँडाइ भनेको चाहिँ स्टेशनरी टाइम सिरिज हुन सक्छ, किनकि बाटोभन्दा दायाँ बायाँ पर्ने बित्तिकै मान्छे झस्किन्छ र फेरि बाटोमै आइपुग्छ। त्यो स्टेशनरी हुन सक्छ। भनेको कहिलेकाहीँ मिस्टेकले बाटोभन्दा बाहिर खुट्टा पर्यो भने नि फेरि बाटोमा ल्याइहाल्छ उसले। त्यस्तो खालको हिँडाइ भनेको स्टेशनरी हुन्छ र स्टेशनरी त्यस्तो खालको हिँडाइ प्रिडिक्ट गर्न सकिन्छ यो बाटो जान्छ भनेर। नन स्टेशनरी भने के हो त भन्दा अब रक्सी खाएको मान्छेले हिँडेको जस्तो, जुन चाहिँ बाटोभन्दा दायाँ लाग्यो भने दायाँ दायाँ गइदिन सक्छ, फेरि फर्केर पनि आउन सक्छ। त्यसको व्यवहार प्रिडिक्ट गर्न सकिँदैन। त्यसो भएको हुनाले कुनै पनि भेरिएबलको भ्यालु प्रिडिक्ट गर्नको लागि पनि त्यो स्टेशनरी हो कि होइन भनेर थाहा पाउन जरुरी छ। सो दुईटा कारण, एउटा चाहिँ रिलेसनशिप फल्स नहोस् भन्नको लागि स्टेशनरी छ कि छैन भनेर चेक गर्न जरुरी हुन्छ र अर्को चाहिँ भेरिएबलको भ्यालु प्रिडिक्ट गर्नको लागि चाहिँ स्टेशनरी छ कि छैन भनेर चेक गर्न जरुरी हुन्छ। अब स्टेशनरिटी कसरी चेक गर्ने त यसको केही तरिकाहरू हुन्छन्। यसमा सिम्पल अघि मैले भने जस्तै ग्राफिकल भिजुअलाइजेसनदेखि लिएर केही फर्मल टेस्टहरू हुन्छन्। यो टेस्टहरू मध्ये कतिपय टेस्टको नाम सुन्नु भएको पनि होला। हामीहरू भन्ने निकाल्छौँ, एडिएफ टेस्टहरू, अरू टेस्टहरू हुन्छन् यसमा। यी टेस्टहरू मध्ये केही टेस्टहरू हामीहरू कसरी गर्ने भनेर सिक्छौँ। सबभन्दा पहिला ग्राफिकल मेथड हो। मैले अघि भने जस्तै यस्तो खालको लगातार बढिराखेको वा लगातार घटिराखेको ग्राफ आयो भने त्यो स्टेशनरी छैन भन्ने एउटा प्रिलिमिनरी सिम्पटम हो। र यस्तो खालको ग्राफ आयो भने भेरिएबल चाहिँ स्टेशनरी हुन सक्छ भन्ने सिम्पटम हो। सो यो मेथडलाई ग्राफिकल मेथड भनेर भनिन्छ। सिम्पली ग्राफ प्लट गर्ने र त्यसको नेचर कस्तो छ हेर्ने। त्यसपछि यो कोरोलोग्राम भन्ने छ। सो यो यसको थ्योरी भन्दा पनि हामीहरू प्र्याक्टिकली कसरी हेर्ने भन्नेमा फोकस गर्छौँ। कोरोलोग्रामबाट पनि स्टेशनरिटी छ कि छैन भनेर चेक गर्न सकिन्छ। अहिले यो चाहिँ हामीहरू स्टेटामा कसरी गर्ने र त्यसलाई कसरी इन्टरप्रेट गर्ने भनेर सिक्छौँ। अर्को चाहिँ केही फर्मल टेस्टहरू हुन्छन्। त्यो फर्मल टेस्ट मध्ये सबैभन्दा बढी युज हुने चाहिँ स्टेशनरिटी छ कि छैन भनेर सबैभन्दा बढी युज हुने चाहिँ एडिएफ टेस्ट हो, जसलाई अगमेन्टेड डिक्युपुलर टेस्ट भनेर भनिन्छ। सो यी टेस्टहरूको नाम अलि गाह्रो भयो नि यसले चेक गर्ने सिम्पली के हो त भन्दा अघि हामीले ग्राफमा देखाए जस्तै भेरिएबल ट्रेन्डेड छ कि भेरिएबल यस्तो खालको मिन र हुने खालको छ, यसले चेक गर्ने यति मात्रै हो। यो टेस्टहरू कसरी गर्ने भनेर हामीहरू प्र्याक्टिकली सिक्छौँ। यसको थ्योरीमा हामीले धेरै फोकस गरिराख्नु पर्दैन। एउटा चाहिँ यो डिक्युपुलर टेस्ट मैले अघि भने जस्तै सबैभन्दा बढी युज हुने टेस्ट हो।
त्यो डिकी फुलर टेस्टको अलिकति रिभाइज्ड भर्सन चाहिँ अगमेन्टेड डिकी फुलर टेस्ट। सो अब यहाँ हामीहरू अहिले डिफ्रेन्ट ब्याकग्राउन्डको भएको भएर यसको थ्योरीमा फोकस गर्दैनौँ, खालि हामीले यहाँ के कुरा चाहिँ रिमाइन्ड गर्छौँ भने कुनै पनि भेरिएबल चाहिँ स्टेसनरी छ कि छैन भनेर चेक गर्ने काम गर्छ। र अरू पनि केही टेस्टहरू हुन्छन्। अब यो युनिट टेस्ट भनिन्छ। स्टेसनरिटी टेस्टको आधारमा हामीहरू भेरिएबललाई विभिन्न दिने गर्छौँ। यो अलि टेक्निकल नाम हो, यो इन्टिग्रेटेड अफ अर्डर डी भनेर दिइन्छ। सो यो I0, I1, I2 भनेर लेखेको तपाईले भेटाउनुहुन्छ होला पेपरमा, अथवा यो पढाउने मान्छेले भेरिएबल इन्टिग्रेटेड अफ अर्डर 0, इन्टिग्रेटेड अफ अर्डर 1 आदि भनेको भेटाउनुहुन्छ होला। यो भनेको सिम्पली के हो भने यदि भेरिएबल आफै स्टेसनरी छ, केही पनि गर्न पर्दैन भने यसलाई इन्टिग्रेटेड अफ अर्डर 0, I0 भेरिएबल भनेर भनिन्छ। जस्तो अहिले हामीहरू हेर्छौँ यो भेरिएबल I0 हो कि I1 हो भनेर आइडेन्टिफाई गर्नुपर्छ। सो I0 भेरिएबल भनेको के हो त, बाइ इट्सेल्फ यो स्टेसनरी छ। जस्तो इन्फ्लेसन यस्तो हुन सक्छ, इन्फ्लेसन चाहिँ कहिले बढ्ने कहिले घट्ने हुने भएको हुनाले आफैमा स्टेसनरी हुन सक्छ, I0 नेचरको हुन सक्छ। कतिपय भेरिएबलहरू आफैमा स्टेसनरी हुँदैनन् भनेको ट्रेन्डेड हुन्छन्, यसको मिन भ्यालु बढिराख्ने वा मिन भ्यालु घटिराख्ने यस्तो खालको हुन्छन्। तर एकचोटि डिफरेन्स गर्दाखेरि चाहिँ त्यो स्टेसनरी हुन सक्छ। त्यस्तो भेरिएबललाई हामी I1 भेरिएबल भनेर भन्छौँ। सो आफैमा स्टेसनरी भएको भेरिएबल I0 हो भने आफैमा चाहिँ स्टेसनरी नभएको तर एकचोटि डिफरेन्स लिँदाखेरि चाहिँ स्टेसनरी हुने भेरिएबल चाहिँ I1 हो। सो हामीहरू प्र्याक्टिकली हेर्छौँ 0 कि I1 कसरी छुट्याउने भनेर। अन्तमा अब स्प्युरियस रिग्रेसन बाट कसरी बच्ने भन्ने एउटा सामान्य नोट छ यहाँ। हामीले जति पनि टाइम सिरिज डेटामा रिग्रेसनहरू गर्छौँ, मोडलहरू बनाउँछौँ, त्यसबाट निस्किने रिजल्ट चाहिँ फल्स नहोस्, स्प्युरियस नहोस् भन्ने कुराबाट बच्नको लागि यो स्लाइडमा भएको 4 चिजहरू फलो गर्न सकिन्छ। त्यो भनेको के हो भने यदि हाम्रो भेरिएबल्सहरू, हाम्रो भ्यालुजहरू अलरेडी स्टेसनरी छन् भने हामीले वरी गर्नु पर्दैन। यदि स्टेसनरी भेरिएबल्सहरू छन् भने हामीहरू अर्डिनरी लिस्ट स्क्वायर मेथडबाट हामीहरू मोडल एस्टिमेट गर्न सक्छौँ र इन्टरप्रेट गर्न सक्छौँ। जतिखेर भेरिएबल्सहरू स्टेसनरी हुन्छ त्यतिखेर हामी OLS युज गर्न सक्छौँ। सो यसको क्लियर इम्प्लिकेसन के हो भने हामीले जीडीपी र मनी सप्लाईको रिग्रेसन रन गरेर इन्टरप्रेट गर्न पाउँदैनौँ, किनकि जीडीपी पनि स्टेसनरी हुँदैन र मनी सप्लाई पनि स्टेसनरी हुँदैन। त्यसो भएको हुनाले OLS सबै जस्तो अवस्थामा युज गर्न डेन्जर हुन्छ। सो पहिलो चाहिँ हामीले सिम्पली के भन्ने त, यदि स्टेसनरी छ भने OLS युज गर्न एकदम कम्फर्टेबल हुन्छ, युज गर्न सकिन्छ अर्डिनरी लिस्ट स्क्वायर। तर अब धेरै जस्तो भेरिएबलहरू स्टेसनरी हुँदैनन्, टाइम सिरिज भेरिएबलहरू। त्यस्तो बेलामा हामीहरू OLS बाट आउने रिजल्टमा एक्साइट हुनु हुँदैन, OLS लाई रिपोर्ट गर्न त्यतिखेर रिस्की हुन्छ। त्यस्तो बेलामा हामीहरूले त्यो भेरिएबल्सहरू को इन्टिग्रेटेड छ कि छैन भनेर चेक गर्नुपर्छ। यो चाहिँ हाम्रो नेक्स्ट डिस्कसनको एउटा टपिक को इन्टिग्रेसन कसरी चेक गर्ने भन्ने। यदि भेरिएबल्सहरू स्टेसनरी छैन भने त्यतिखेर हामीहरूले भेरिएबल्सहरू को इन्टिग्रेटेड छन् कि छैनन् भनेर चेक गर्नुपर्छ। यदि को इन्टिग्रेटेड छन् भने त्यतिखेर हामीहरूले को इन्टिग्रेसन रिग्रेसन टेक्निकहरू युज गर्न सकिन्छ। सो को इन्टिग्रेसन रिग्रेसन टेक्निकहरू तपाईहरुले पनि नाम सुन्नु भएको होला, 2-3 वटा टेक्निकहरू हुन्छन्, त्यसमा जान्छौँ हामी यदि को इन्टिग्रेटेड छ भने। यदि को इन्टिग्रेटेड छैन भने चाहिँ त्यतिखेर हाम्रो विकल्प भनेको भेरिएबल्सहरूलाई स्टेसनरी बनाउने भनेको फर्स्ट डिफरेन्स लिएर स्टेसनरी बनाउने र त्यसपछि आइदर OLS रन गर्ने अथवा यो भेक्टर अटो रिग्रेसन मोडल रन गर्ने। यो 3 वटा विकल्प हुन्छ टाइम सिरिज डेटामा गरिने रिग्रेसनमा। सो पहिलो विकल्प भनेको यदि भेरिएबल स्टेसनरी छ भने OLS रन गर्ने। दोस्रो विकल्प भनेको यदि भेरिएबल स्टेसनरी छैन तर को इन्टिग्रेटेड छ भने को इन्टिग्रेटेड रिग्रेसन युज गर्ने। स्टेसनरी पनि छैन र को इन्टिग्रेसन पनि छैन भने तेस्रोमा चाहिँ फर्स्ट डिफरेन्स लिएर सेकेन्ड डिफरेन्स लिएर OLS अथवा VAR युज गर्ने।
यो तीनवटा कुरा अब सुरुमा चाहिँ अलिकति अप्ठ्यारो लाग्न सक्छ, किनकि हामीलाई को इन्टिग्रेसन भनेको के हो त्यति थाहा छैन, त्यस्तै भिएआर मोडल भनेको के हो त्यति थाहा नहुन सक्छ। त्यसो भएको हुनाले अहिलेको लागि हामीले सिम्पली एउटा मेसेज चाहिँ के लिनु पर्यो भने, यदि स्टेसनरी छ भने हामीले नर्मल्ली गरिराख्ने ओएलएस चाहिँ युजफुल हुन्छ, गर्न सक्छौँ। यदि स्टेसनरी छैन भने ओएलएस अथवा सिम्पल रिग्रेसन युजफुल हुँदैन, त्यतिखेर हामीले अरू टेक्निकको पछाडि लाग्न पर्ने हुन्छ। त्यो टेक्निक भनेको कोइन्टिग्रेसन र भिआर मोडल र अरू मोडलहरू हुन्छ। सो यो चाहिँ डिस्कसन यतिमै रोक्छु। हामीहरू नेक्स्ट मिटिङमा चाहिँ यसको अलि एडभान्स स्वरूपमा जान्छौँ। आजको डिस्कसनको मेन फोकस भनेको स्टेसनरी भेरिएबल किन चेक गर्न पर्छ, कसरी चेक गर्ने, अथवा हामीहरूले युनिट टेस्टहरू कसरी गर्ने, स्टेसनरी छ कि छैन भनेर कसरी पत्ता लगाउने। सो आजको डिस्कसनको मेन फोकस त्यो हो। त्यो कुरामा कम्फर्टेबल भइसकेपछि मात्रै हामीहरू टाइम सिरिजको एडभान्स टेक्निकमा प्रवेश गर्न सक्छौँ, कोइन्टिग्रेसन भिएआर मोडलमा, त्यसपछि मात्रै हामी प्रवेश गर्न सक्छौँ। सो यसको मेन ब्याकग्राउन्ड भनेको चाहिँ भेरिएबल स्टेसनरी छ कि युनिट रुटबाट कसरी चेक गर्ने त्यो नै हो। र त्यसको आधारमा हामीहरू फर्दर मोडल्सहरू कुन मोडल चुज गर्ने भन्ने कुरा त्यहाँबाट निस्किन्छ। त्यसो भएको हुनाले आजको छलफलमा हामीहरू सिम्पली अब प्र्याक्टिकल्ली कसरी चेक गर्ने स्टेसनरिटी, युनिट रुट टेस्टहरू कसरी गर्ने त्यसमा फोकस गर्छौँ। र त्योभन्दा अगाडि अहिलेको प्रेजेन्टेसनमा कुनै नबुझिएको चिज छ, कुनै क्वेसन छ भने सोध्दा हुन्छ। हेलो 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 रोहनजी। हजुर सर। है त कसैको केही क्वेसन छ? तपाईँले च्याट हेर्नु भएको छ? सर यहाँ चाहिँ क्वेसन चाहिँ के छ भने सर, त्यो वाट अबाउट स्ट्रक्चरल ब्रेक्स इन नेप्लिज सिनारियो भनेर भन्नुभएको छ किनभने हाम्रो केशव राज पाण्डे सरले। अनि सर अर्को एउटा क्वेसन चाहिँ सर त्यो आर होइन, आर हाई चाहिँ आर स्क्वायर भ्यालुज अलवेज कन्सिडर टु बी ग्रेट छ अरू क्वेसन चाहिँ। ए ल ठिक छ, म त्यो च्याट बक्स हेरेर एक दुईटा रिप्लाई दिन्छु त। फर्स्टमा चाहिँ हाम्रो दिनेश कुमार कोइरालाजीले चाहिँ तीनवटा एक्सप्लेनेटरी भेरिएबल छ भने इन्डिभिजुअल्ली स्टेसनरी चेक गर्ने कि के गर्ने भन्नुभएको छ। सो भेरिएबलको स्टेसनरिटी चाहिँ इन्डिभिजुअल्ली नै चेक गर्ने हो। अहिले हामीहरू हेर्छौँ पनि प्रत्येक भेरिएबलको छुट्टा छुट्टै चेक गर्नुपर्छ। यसको क्लियर आन्सर भनेको छुट्टा छुट्टै गर्ने नै हो। त्यसपछि स्ट्रक्चरल ब्रेकको केसमा चाहिँ अब के हुन्छ भने टाइम सिरिज डेटामा स्ट्रक्चरल ब्रेक हुने चान्स एकदमै धेरै हाई हुन्छ। स्पेसल्ली जुन इकोनोमीमा पोलिसी रिजिमहरू चेन्ज भइराखेका छन् त्यस्तो इकोनोमीमा बढी हुन्छ। र जुन इकोनोमीमा चाहिँ नेचुरल सक्सहरू आउँछन् त्यस्तो स्ट्रक्चरल ब्रेक हुने चान्स हुन्छ। जस्तो नेपालको केसमा सुरुमा हामीहरूले चाहिँ अलिकति कन्ट्रोल खालको ट्रेड थियो। फ्री ट्रेडमा गइसकेपछि अथवा जुन वर्ष चाहिँ नेपाल WTO को सदस्य भयो त्योभन्दा अगाडिको ट्रेड र त्योभन्दा पछाडिको ट्रेडमा जम्प देखा पर्न सक्छ। सो त्यसैलाई चाहिँ हामीहरूले स्ट्रक्चरल ब्रेक भनेर भन्छौँ। त्यसै गरेर सुरुमा इन्ट्रेस्ट रेट चाहिँ राष्ट्र ब्याङ्कले सरकारले तोकिदिने गर्थ्यो, त्यसपछि इन्ट्रेस्ट रेट बजारमा छोडियो भने त्यहाँ पनि जम्प देखा पर्न सक्छ। त्यस्तो केसहरू हुने चान्स धेरै हुन्छ। टाइम सिरिज रिग्रेसनहरूमा त्यस्तो ब्रेकले पनि धेरै प्रब्लम क्रिएट गर्छ।
र इभन अब हामीले स्टेसनरी चेक गर्दाखेरि पनि त्यसले क्रिएट गर्छ। त्यसको लागि हाम्रो एउटा छुट्टै स्टेसनरी टेस्ट गर्छौँ, स्टेसनरी टेस्ट विथ स्ट्रक्चरल ब्रेक भन्ने। सो त्यसले सबैतिर प्रब्लम खडा गर्छ। त्यो स्ट्रक्चरल ब्रेकलाई कसरी एड्रेस गर्ने भन्ने चाहिँ टेक्निकहरू हुन्छन्। डमी भेरिएबल युज गर्ने एउटा टेक्निक हुनसक्छ, एउटा टेक्निक चाहिँ डमी भेरिएबल युज गर्ने हुनसक्छ, अरू टेक्निकहरू पनि हुन्छन्। सो त्यसको बारेमा हामीहरू डिटेलमा अर्को क्लासमा छलफल गर्न सक्छौँ। नेपालको केसमा धेरै जस्तो डेटामा त्यो समस्या छ। तो अब हाम्रो श्री पौडेलले चाहिँ इन्फ्लेसन कसरी इस्टिमेट गरिन्छ भनेर भन्नुभएको छ। यो सो हामीले इन्फ्लेसन मेजर गर्ने हो राष्ट्र ब्याङ्कमा। इस्टिमेट गर्न र मेजर गर्नमा चाहिँ अलिक फरक हुन्छ होला। सो इन्फ्लेसन मेजर गर्नको लागि चाहिँ अब नेपालभरिमा हामीले 60 वटा मार्केट सेन्टरबाट प्रत्येक हप्ता डेटा लिन्छौँ। 60 वटा मार्केट सेन्टरबाट। सो प्रत्येक हप्ता हामीले अब टोटलमा त 496 वटा कमोडिटी छ, गुड्स एन्ड सर्भिसेस लगाएर। तर प्रत्येक हप्तै 496 हुँदैन। जस हामीले यति बुझ्दा हुन्छ कि राष्ट्र ब्याङ्कले 60 वटा मार्केट सेन्टर, देशभरि रहेको 60 वटा मार्केट सेन्टरबाट प्रत्येक हप्ता चाहिँ 496 वटा कमोडिटीहरूको प्राइस कलेक्ट गर्छ र प्रत्येक हप्ता त्यसरी कलेक्ट गरेको प्राइसबाट हामीहरू प्राइस इन्डेक्स निकाल्छौँ। त्यसैबाट इन्फ्लेसन निस्किन्छ। अनि अर्को चाहिँ मेरिना श्रेष्ठले चाहिँ हाई आर स्क्वायर भ्यालु अलवेज कन्सिडर टु बी ग्रेट भनेर भन्नुभएको छ। सो यो चाहिँ यो केसमा डिपेन्ड गर्छ जस्तो लाग्छ मलाई। जस्तो क्रस सेक्सन डेटामा हामीहरूले अब भेरिएबल्सहरू छान्दाखेरि खासै त्यस्तो मिस्टेक गरेका छैनौँ। हामी नचाहिँदो भेरिएबल एड गरेका छैनौँ भने त्यस्तो बेलामा आर स्क्वायर हाई आयो भने त्यो चाहिँ एकदम राम्रो हुनसक्छ क्रस सेक्सनमा। टाइम सिरिज डेटामा आर स्क्वायर भ्यालु हाई आउनु भनेकै डेन्जर साइन हो। किनकि अघि हामीले भन्यौँ आर स्क्वायर हाई आउने बित्तिकै त्यो प्रब्लम क्रिएट गर्छ टाइम सिरिजमा। स्पेसल्ली हामीहरूको रिलेसनसिप चाहिँ ट्रेन्डको कारणले त्यस्तो आएको हो कि भन्ने शङ्का उत्पन्न हुन्छ। त्यसो भएनाले टाइम सिरिज डेटामा चाहिँ आर स्क्वायर हाई आउनु भनेकै प्रब्लमेटिक हुन जान्छ। स्पेसल्ली क्रस सेक्सनमा चाहिँ आर स्क्वायर भनेको राम्रो कुरा हुन्छ। तर कतिखेर भने यदि हामीहरूले इन्क्लुड गर्नुपर्ने भेरिएबल इन्क्लुड गरेका छौँ र एक्सक्लुड गर्नुपर्ने एक्सक्लुड गरेका छौँ भने, अथवा स्पेसिफिकेसन सही छ, त्यस्तो बेला आर स्क्वायर आयो भने त्यो चाहिँ राम्रो मानिन्छ। क्रस सेक्सनमा तर टाइम सिरिजमा ठुलो आउनु भनेकै झन् प्रब्लमेटिक हुन्छ। अब प्रब्लम हुँदा सो अब यो म आफ्नो साइटमा अहिले एकछिनमा जान्छु। त्यसपछि स्टेसनरिटी कसरी चेक गर्ने भन्ने आइहाल्छ अहिले स्टेटामा। त्यसपछि इन्टरसेप्ट वा ट्रेन्ड के लिने भन्ने अहिले मैले भन्छु। ट्रेन्ड कतिखेर एड गर्ने, कन्स्ट्यान्ट। धेरै जस्तो क्वेसनहरू प्र्याक्टिकल उसँग कन्सर्न भएको हुनाले यिनीहरू म प्र्याक्टिकल सेसनमा अहिले व्याख्या गर्छु। सो हाम्रो सुनिल बज्राचार्यजीले चाहिँ हाम्रो जिडिपी चाहिँ स्टेसनरी हुँदैन, यसलाई चाहिँ कसरी कन्भर्ट गर्ने भनेर सोध्नु भएको छ। सो त्यो कन्भर्ट गर्ने भनेको चाहिँ अहिले हामीले सिक्छौँ। फर्स्ट डिफरेन्स लिने बित्तिकै स्टेसनरीमा कन्भर्ट हुन्छन्। जति पनि इकोनोमिक भेरिएबल्सहरू छन् तीमध्ये लगभग 99% भेरिएबल्सहरू फर्स्ट डिफरेन्स लिने बित्तिकै स्टेसनरीमा कन्भर्ट हुन्छन्। अनि एकजना सरले चाहिँ आर स्क्वायर हाई हुने बित्तिकै रिलायबिलिटी बढी हुन्छ होइन भनेर सोध्नु भएको छ। टाइम सिरिज डेटामा अघि मैले भने जस्तै प्रब्लमेटिक हुनसक्छ। इन्फ्लेसन मेजर गर्दाखेरि 496 वटा आइटम एनआरबीले के भनेर पब्लिस गर्छ होला कि नै भनेर सोध्नु भएको छ एकजनाले। सो त्यो इन्डिभिजुअल आइटम चाहिँ पब्लिस गरेको छैन, तर ग्रुप नै पब्लिस गरेको छ। यदि तपाईँ इन्डिभिजुअल आइटम चाहिन्छ भने त्यो हामी प्रोभाइड गर्न सक्छौँ। त्यो ठुलो कुरो होइन। 496मा चाहिँ कुन कुन आइटमहरू छ र त्यसको कति वेटेज छ भन्ने कुरा सजिलै पाउन सक्नुहुन्छ। अब एकजना सरले चाहिँ टाइम सिरिज एनालिसिस इभ्यालुएसनमा युज गर्न सकिन्छ कि सकिँदैन भनेर सोध्नु भएको छ। अब
ब्यालेन्स सिट आइटममा पनि रिग्रेसन गरेर त्यसो खालको विश्लेषण गर्न सकिन्छ, तर त्यसको लागि हाम्रो अघि मैले भने जस्तै रिलेसनशिप क्लियर हुनुपर्छ। जस्तो ब्यालेन्स सिटको एसेट आइटम त्योमा क्लियर हुनुपर्छ। ब्यालेन्स सिटमा हामीले अब जस्तो मानौ कि अब बोन्डमा गरेको इन्भेस्टमेन्ट भन्ने एउटा आइटम लियौँ, त्यो चाहिँ हाम्रो एसेट साइड भन्छ। अब त्यो बोन्डमा गर्नेको इन्भेस्टमेन्ट अथवा बोन्डको रिटर्नलाई के चिजले इफेक्ट गर्छ त्यो चिज हाम्रो दिमागमा भयो भने त्यसमा अरू चाहिँ अब प्र्याक्टिकल बढी सम्बन्धित एकजना सरले चाहिँ शेयर मार्केट एनालिसिसमा त्यो हेल्पफुल हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ। तो शेयर मार्केट एनालिसिस चाहिँ टाइम सिरिज डेटाको एनालिसिस हो, तर डिफ्रेन्ट नेचरको हुन्छ। डिफ्रेन्ट नेचर के अर्थमा भने शेयर मार्केटमा भोलेटिलिटी बढी हुन्छ। भोलेटिलिटी भएको केसमा हामी टाइम सिरिज डेटाको एउटा मोडल युज गर्छौँ, त्यसलाई आर्क गार्क मोडल भनेर भनिन्छ। सो भोलेटिलिटी बढी हुने चाहिँ इकोनोमिक्समा अथवा इकोनोमीमा 2-3 वटा टाइम सिरिज, एउटा एक्सचेन्ज रेट एकदम भोलेटाइल हुन सक्छ एक्सचेन्ज रेट, सो त्यसमा पनि हामी आर्क गार्क मोडल युज गर्छौँ। भने अर्को चाहिँ स्टक मार्केटको चाहिँ एकदम भोलेटिलिटी बढी हुने भएको भएर त्यसमा पनि हामी सिम्पल मोडलहरू युज गर्दैनौँ, त्यसको लागि छुट्टै मोडल छ, ARCS मोडल भन्ने मोडल, त्यो चाहिँ युज गर्छौँ। ल यसपछि हामीहरू क्वेसनहरू यति नै हो जस्तो लाग्यो। यसपछि प्र्याक्टिकल्ली स्टेटामा चाहिँ कसरी गर्न सकिन्छ यो त्यतातिर लाग्छौँ। सो सबैभन्दा पहिला अघि हामीहरूले भने जस्तै यो प्रोग्रामको जुन अहिले युज हुने कोड छ त्यो कोडहरू चाहिँ मैले आफ्नो ब्लगमा राखिदिएको छु। यो ब्लग चाहिँ siddhabhatta.blogspot.com हो। सो यसमा गएर अप्लाइड इकोनोमेट्रिक्स भन्ने ट्याबमा जानुभयो भने यसमा यो स्टेटा सफ्टवेयरको लिङ्क र यो टाइम फाइल्स भन्नेमा क्लिक गर्नुभयो भने यसमा चाहिँ अघिको प्रेजेन्टेसन अनि डेटा र त्यसको कमान्ड फाइल, तीनवटै फाइल छ। त्यो डाउनलोड गरेर तपाईले पछि कमान्ड फाइल ओपन गर्नुभयो भने यसमा अब मैले धेरै कमान्ड टाइप गर्न अल्छी गरेर यहाँ अलरेडी टाइप गरेर राखेको छु। स्टेटा जस्तै थुप्रै सफ्टवेयरमा यस्तो गर्न सकिन्छ। सो यसमा मैले कमान्ड फाइल चाहिँ अलरेडी टाइप गरेर राखेँ। मैले अघि भनेको लिङ्कमा यो चाहिँ तीनवटा फाइल छ, CSV फाइल, डेटाको फाइल, एउटा चाहिँ अलिक प्रेजेन्टेसन र अर्को यो डु फाइल। सो यो डु फाइल र हामीले अघि जति पनि छलफल गर्यौं त्यो कुराहरू स्टेटामा कसरी गर्ने भन्ने कमान्डहरू छ। अब स्टेटामा यो कामहरू गर्नको लागि स्टेटाको बेसिक चाहिँ अलिअलि थाहा हुनुपर्छ, जुन तपाईहरुलाई थाहा छ जस्तो मलाई लाग्छ। सो सबभन्दा पहिला हामीले डेटा सेट लोड गर्नको लागि सुरुमा तपाईहरुले डेटा सेट लोड गर्न कमान्ड लेख्न आउँदैन भने हुन त मैले यहाँ सबै लेखिदिएको छु, केही गर्न पर्दैन। तर सुरुमा तपाईलाई गर्न आउँदैन भने यो स्टेटा डाउनलोड गरिसकेपछि स्टेटा ओपन गर्ने फाइल इम्पोर्ट गर्दा हुन्छ सुरुमा। जस्तो हामीले एक्सेल स्क्रिन शेयरिङ भइरहेछ नि सर। हजुर सर हजुर स्क्रिन शेयरिङ भइरहेछ नि सर, स्क्रिन अर्कै आइरहेछ यहाँ। अब भयो, त्यो चेन्ज गरिराख्नु पर्छ। अब भयो सर, भयो बल्ल भयो सीताजी भयो। सुरुमा चाहिँ स्टेटामा फाइलहरू अब कमान्डबाट इम्पोर्ट गर्न अल्छी लाग्यो भने म्यानुअली गर्दा पनि हुन्छ। म्यानुअली गर्नको लागि स्टेटामा फाइल भन्ने अप्सन हुन्छ। जस्तो डेटा फाइल यसमा स्टेटामा अपलोड गर्नु पर्यो भने फाइलमा गएर इम्पोर्टमा क्लिक गर्ने, अनि एक्सेल फाइल हो कि CSV फाइल हो। अहिले मैले दिएको चाहिँ CSV फाइल हो, त्यसको हुनाले फाइलमा गएर इम्पोर्ट गर्ने हो भने यो डेटा लिमिट
CSV फाइल अप्सन अरु ल्याउनु न गर अनि चाहिँ हामीहरुको फाइल ब्राउज गर्ने जहाँ फाइल राखेको छ त्यहाँबाट अपलोड गर्न सकिन्छ। सो हामीले चाहिँ डेटा भन्ने फोल्डरमा फाइल राखेका छौं। यसबाट डेटा CSV यसरी पनि अपलोड गर्न सकिन्छ। तर अहिलेको लागि चाहिँ हामीले यहाँ यो इनबिल्ड कमान्डबाट काम गर्छौं। गर्नको लागि तपाईले खाली एउटा चीज मात्रै गर्नुपर्ने हुन्छ। सो त्यो चीज भनेको यो मैले दिएको डु फाइललाई चाहिँ डाउनलोड गर्ने, मैले दिएको डु फाइललाई डाउनलोड गर्ने र डाउनलोड गरिसकेपछि कम्प्युटरको एड्रेस चेन्ज गर्ने। तपाईले गर्नुपर्ने भने यो दुईटा चीज मात्रै हो। एउटा यो एड्रेस र एउटा यो एड्रेस। यो दुईटा चीज चाहिँ चेन्ज गर्नुपर्छ। सो यो एड्रेस कहाँबाट चेन्ज गर्ने भन्दा हामीले कम्प्युटरमा फाइल डाउनलोड गरिसकेपछि जस्तो जुन फोल्डरमा फाइल राखेको छ, त्यो फोल्डरमा गएर यो माथिको एड्रेस बारमा क्लिक गर्ने। सो मैले फेरि रिपिट गर्छु, जस्तो डेटा भन्ने फोल्डरमा मेरो फाइल छ भने माथि क्लिक गर्ने, एड्रेस बारमा क्लिक गरिसकेपछि यो फोल्डरको पुरै पाथ आउँछ भनेको पुरा एड्रेस कम्प्युटरले दिन्छ यहाँ माथि क्लिक गर्ने हो भने। सो यो पाथ चाहिँ कपी गर्नुपर्छ र मैले दिएको त्यो कमान्ड फाइलमा त्यो पाथ रिप्लेस गर्नुपर्छ तपाईहरुले। सो यहाँबाट पाथ कपी गर्ने, जुन फोल्डरमा तपाईले आफ्नो त्यो डु फाइलहरु डेटाहरु राख्नुहुन्छ त्यसको एड्रेस बारमा गएर यो जुन पाथ छ त्यो कपी गर्ने र त्यसपछि मैले दिएको जुन कमान्ड फाइल छ त्यो कमान्ड फाइलमा त्यो पाथ चाहिँ चेन्ज गर्नुपर्छ। सो पहिलोमा चाहिँ जुन यो C/ भन्ने पाथ छ, स्ल्याश भन्ने पाथ चेन्ज गर्ने र त्यसपछि अर्को तल्लो लाइनमा पनि त्यो पाथ चेन्ज गर्ने। सो तल्लो लाइनमा पाथ चेन्ज गर्दाखेरि अहिले यो स्क्रिन शेयर भएको छ हैन? आउँछ भइरहेछ सर। तल्लो लाइनको पाथ चेन्ज गर्दाखेरि चाहिँ यो यहाँसम्म मात्रै गर्नुपर्छ। भनेको पछाडीको जुन फाइलको नेम हो, फाइलको नेम चाहिँ रिप्लेस गर्न हुँदैन। त्यो माथिको जुन हामीले पाथ चेन्ज गर्यौं तल्लो लाइनमा पनि त्यो पाथ गर्नुपर्छ। यो पाथ चेन्ज गर्नुको मिनिङ के हो भने स्टेटसलाई चाहिँ हाम्रो डेटा फाइलहरु कमान्ड फाइलहरु चाहिँ त्यो फोल्डरमा छ है भनेर भन्ने मात्रै हो। सो यहाँ गर्ने, सो उताबाट फोल्डर पाथ कपी गरेर माथिमा पनि पेस्ट गर्ने, तलमा पनि पेस्ट गर्ने, त्यसपछि अटोमेटिकली काम गर्छ यसले। सो गर्न जान्नु पर्ने भनेको 2 र 3 नम्बर मात्रै हो, फोल्डरको पाथ कपी गरेर यसमा पेस्ट गर्ने। त्यसपछि हामीहरु अघि हामीले छलफल गरेको कुराहरु यसमा कसरी गर्न सकिन्छ भनेर हेर्छौं। सो 1 नम्बरमा मैले हाम्रो स्टेटामा भएको सबै चीज क्लियर गरेको हो। दोस्रोमा चाहिँ स्टेटालाई मेरो चाहिँ यहाँ छ है भनेर भनेको हो। र तेस्रोमा चाहिँ स्टेटालाई हाम्रो एक्सेल फाइल चाहिँ हाम्रो CSV फाइल चाहिँ इम्पोर्ट भनेर भनेको। यो तीनवटा कमान्डहरु यो स्टेटासँग तपाई परिचित हुनुहुन्छ भने यो कमान्ड छान्ने र यताबाट रन गर्ने हो। परिचित हुनुहुन्न भने पनि यो सजिलै गर्न सक्नुहुन्छ, कमान्ड छान्ने र यता एक्जिक्युट गर्ने। सो यो तीनवटा काम गरिसकेपछि हामीहरुको स्टेटामा डेटा सेट अपलोड भइसक्छ। यो कुरो कहाँबाट थाहा हुन्छ भने यहाँ ब्राउज भन्ने बटनमा क्लिक गर्ने हो भने हाम्रो डेटा सेट देखाउँछ। त्यसपछि हामीहरु अरु काम गर्न सक्छौं। सो टाइम सिरिज स्टेटामा सबैभन्दा पहिला गर्नुपर्ने काम के हो भने हामीहरुको स्टेटालाई हामीहरु टाइम सिरिजमा काम गर्दैछौं है भनेर भन्ने हो। त्यसको लागि हामीहरुको टाइम भनेर स्टेटालाई भन्नुपर्छ, टाइम भेरिएबल। हामीहरुको डेटा ब्राउज गर्दाखेरि टाइम भेरिएबल चाहिँ हाम्रो इयर हो, EAR इयर। सो स्मल क्यापिटल लेटर एकदम थाहा पाउँछ स्टेटाले, त्यसो भए हुनाले यो क्यापिटल छ कि स्मल छ भनेर केयरफुल हुनुपर्छ। सो हाम्रो टाइम भेरिएबल चाहिँ इयर हो, त्यसो भए हुनाले हामीले फर्स्टमै स्टेटालाई के भन्यो, अब हामीहरु टाइम सिरिजमा काम गर्दैछौं है र हामीहरुको टाइम भेरिएबल इयर हो भनेर भन्नको लागि tset year भन्ने कमान्ड चाहिँ हामीहरु युज गर्छौं। सो tset year टाइम भेरिएबल चाहिँ इयर हो भनेर स्टेटालाई भनेको। यसपछि स्टेटामा ग्राफहरु प्लट गर्नु पर्यो भने चाहिँ
कमान्ड हुन्छ यो कमान्ड चाहिँ अब कि मैले यो फाइल तपाईलाई देखाएको छु यो रन कमान्ड भने पहिला चाहिँ इयर चाहिँ टाइम भेरिएबल हो त्यसपछि अर्को चाहिँ हामीले ग्राफ प्लट गर्नको लागि अघि मैले भने जस्तै ग्राफ हेर्दैखेरि स्टेसनरी हो कि हैन भनेर थाहा पाइन्छ ग्राफ प्लट गर्नको लागि चाहिँ स्टेटामा टीएस लाइन भन्ने कमान्ड हुन्छ सो यो कमान्ड तपाईले कपी पेस्ट गर्दा हुन्छ याद गरिराख्नु पर्दैन सो यो कमान्ड रन गर्नुभयो भने यसले त एलआर जीडीपी नट फाउन्ड सरी यहाँ माथि हामीहरुले एउटा भेरिएबल डिफाइन गरेर रहेछौं सो प्लट गर्नको लागि चाहिँ हामीहरुले यो कमान्ड दियौ भने स्टेटाले ग्राफ बनाउँछ सो ग्राफ बनाउनको लागि युज हुने कमान्ड चाहिँ टीएस लाइन हो यो ग्राफ हेर्दाखेरि अघि हामीले भने जस्तै यो ग्राफ स्टेशनरी होला जस्तो देखिदैन किनकि ओभर टाइम इन्क्रिज भएर गइराखेको छ सो यस्तो ग्राफमा ओएलएस रिग्रेसन रन गर्न जोखिमपूर्ण हुन्छ भन्ने हाम्रो पहिलो मेसेज हो त्यसपछि अब यो केही भेरिएबल ट्रान्सफर्मेसनहरु छ यसमा हामीले मनी सप्लाईलाई डिफाइन गरेका छौं अब मनी सप्लाई र जीडीपी लाई एउटै ग्राफमा प्लट गर्नको लागि यो दुईटा कमान्डहरु सबै वन बाइ वन रन गर्दाखेरि हुन्छ तपाईहरुले कपी गरेर सो दुईटालाई एउटै ग्राफमा प्लट गर्दाखेरि हामीले त्यही टीएस लाइन भन्ने कमान्ड युज गर्छौं यो फेरि कमान्ड याद गरिराख्नु पर्दैन मैले दिएको कपी पेस्ट गर्दा हुन्छ सो यो दुईटै भेरिएबलहरु एउटा मनी सप्लाई रियल मनी सप्लाई एउटा रियल जीडीपी दुईटै चाहिँ अपवर्ड ट्रेन्डेड छ त्यसो भए हुनाले यस्तोमा ओएलएस रिग्रेसन रन गर्न जोखिमपूर्ण हुन्छ अब हामीहरुले यसलाई स्टेशनरी कसरी बनाउने भनेर अघि एकजना सरले सोध्नु भएको थियो स्टेशनरी कसरी बनाउने भनेर सो अहिले हामीहरुले हेर्दाखेरि के देख्यौं भने यो भेरिएबल चाहिँ प्रब्लमेटिक छ अथवा स्टेशनरी छैन यसमा ओएलएस रिग्रेसन रन गर्न चाहिँ रिस्की हुन सक्छ भनेर देखियो अब यसलाई स्टेशनरी बनाउने सिम्पल ट्रिक छ त्यो स्टेशनरी बनाउने भनेको सिम्पली यसको फर्स्ट डिफरेन्स लिने हो सो फर्स्ट डिफरेन्स भनेको के हो त करेन्ट इयरबाट लास्ट इयर घटाउने करेन्ट इयरको भ्यालुबाट लास्ट इयरको भ्यालु घटाउने र त्यसलाई डिफरेन्ट भेरिएबलको रूपमा ट्रिट गर्ने जस्तो एक्जाम्पलको लागि 2020 बाट 2019 को भ्यालु घटाउने एउटा भ्यालु आउँछ 2019 बाट 2018 घटाउने अर्को भ्यालु आउँछ 2018 को जीडीपी बाट 2017 को जीडीपी घटाउने अर्को भ्यालु आउँछ सो त्यसलाई हामी फर्स्ट डिफरेन्स ट्रान्सफर्मेसन भनेर भन्छौं त्यो फर्स्ट डिफरेन्स ट्रान्सफर्मेसन गर्ने बित्तिकै भेरिएबल धेरै जस्तो स्टेशनरीमा कन्भर्ट हुन्छ जस्तो मैले फेरि रिपिट गर्छु जीडीपी र M2 को भ्यालु चाहिँ स्टेशनरी छैन किनकि यो अपवर्ड ट्रेन्डेड छ तर हामीले यसैको फर्स्ट डिफरेन्स चाहिँ लियौं भने यो चाहिँ स्टेशनरी हुन्छ त्यसको लागि यहाँ हामीले फर्स्ट डिफरेन्स डिफाइन गर्नको लागि स्टेटामा यो d डट भन्ने कमान्ड हुन्छ भेरिएबलको अगाडि d डट झुन्याइदियौं भने यसले के गर्छ त जीडीपी को पनि फर्स्ट डिफरेन्स लिदिन्छ मनी सप्लाई को पनि फर्स्ट डिफरेन्स भ्यालु लिन्छ र त्यसको ग्राफ प्लट गर्छ सो यसलाई हामीले रन गर्यौं भने स्टेटामा यस्तो खालको ग्राफ बन्छ सो यो ग्राफ र माथिल्लो ग्राफमा फरक छ अघि हामीले भने जस्तो यो ग्राफमा चाहिँ मीन र भेरिएन्स कन्स्ट्यान्ट होला जस्तो छ तर ग्राफिकल टेस्ट भनेकै अल्टिमेट टेस्ट हैन फर्मल टेस्ट गर्न जरुरी हुन्छ तर पनि हेर्दाखेरि के देखिन्छ त अब चाहिँ अघिको जस्तो समस्या छैन है भन्ने देखिन्छ सो अब हामीले रिग्रेसन कसरी रन गर्ने त सिम्पल रिग्रेसन कसरी रन गर्ने भन्ने अब यो स्टेटामा चाहिँ सिम्पली यो REG भन्ने कमान्डको पछाडी डिपेन्डेन्ट भेरिएबल र इन्डिपेन्डेन्ट भेरिएबल टाइप गर्ने हो सिम्पली अरु केही पनि गरिराख्नु पर्दैन सो यसलाई रन गर्ने हो भने हामीहरुको सिम्पल रिग्रेसनबाट आउने रिजल्टहरु यसमा देखा पर्छ सो अब अघि हामीले भने जस्तै R स्क्वायर को भ्यालु के छ भनेर यसमा हेर्छौं R स्क्वायर को भ्यालु चाहिँ 0.98 छ 0.99 छ अलमोस्ट एकदम हाई छ अर्कोतिर टी स्ट्याटिस्टिक्स को भ्यालु हेर्छौं सो टी स्ट्याटिस्टिक्स को भ्यालु एकदमै हाई छ जस्तो तपाईले स्ट्याटिस्टिक्समा के पढ्नु भएको होला भने z को भ्यालु t को भ्यालु 1.96 भन्दा ठूलो आयो भने सिग्निफिकेन्ट हुन्छ भनेर पढ्नु भएको तर यहाँ t को भ्यालु त 1.96 भन्दा त कति ठूलो आयो सो यसरी R स्क्वायर को भ्यालु एकदम हाई आउने t को भ्यालु एकदम हाई आउने अर्को f पनि छ यहाँ f स्ट्याटिस्टिक्स को भ्यालु पनि एकदम हाई छ 3357 छ यस्तो सबै हाई आउन थाल्यो भने यसमा चाहिँ के समस्या छ कि भनेर हामीले बुझ्न पर्ने हुन्छ र यसको ट्रिटमेन्ट गर्न पर्ने हुन्छ
त्यसरी रिग्रेसन गरिसकेपछि हामीहरू सिम्पली स्पुरियस छ कि छैन भनेर चेक गर्नको लागि के हेर्छौं त भन्दा आर स्क्वायर को भ्यालु हेर्छौं, एफ स्ट्याटिस्टिक्स कति हाई छ त्यो हेर्छौं र टी टेस्टहरु कति हाई छ त्यो हेर्छौं। यदि सबै हाई छ भने हामीले शंका गर्नुपर्ने ठाउँ रहन्छ। त्यसपछि हामीहरू भेरिएबल स्टेसनरी छ कि छैन भन्नेतिर लाग्छौं। अब नेक्स्टमा चाहिँ अब यसरी रिग्रेसन रन गरिसकेपछि अब रिग्रेसनमा गर्ने केही टेस्टहरु जुन तपाईलाई इन्ट्रेस्टिङ हुन सक्छ, क्रस सेक्सनमा गरिराखेको स्टेटमा कसरी गर्ने भनेर, जस्तो अटो कोरिलेसन टेस्टहरु तपाईले गरिराखेका हुन सक्छ। अरु चेकहरु नर्मालिटी, हिस्टोग्रामहरु, एरर भ्यालुलाई चाहिँ निकाल्ने अनि प्लट गर्ने रेसिडुअललाई त्यस्तो काम गरिराख्नु भएको हुन सक्छ। तिनीहरुको कमान्ड मैले यसमा राखिदिएको छु, तपाईले गर्न सक्नुहुन्छ। जस्तो अब रेसिडुअलको सिरिज निकाल्नु पर्यो भने हामीहरू यो प्रेडिक्ट भन्ने कमान्ड युज गर्छौं। यो कमान्ड प्रेडिक्ट रेसिट भन्ने कमान्ड युज गर्छौं। यो कमान्ड रन गर्ने हो भने हामीहरूको रिग्रेसनमा रेसिडुअल भ्यालु निकाल्छ भनेको एक्चुअल र एस्टिमेटेड भ्यालुको डिफरेन्स यसले निकाल्छ, जसलाई हामी एरर टर्म भनेर पढ्थ्यौं। सो यसको ग्राफ प्लट गर्न सकिन्छ। यो ग्राफले चाहिँ एक्चुअल भ्यालु अफ मनी सप्लाई र एस्टिमेटेड भ्यालु अफ मनी सप्लाई को बीचको डिफरेन्स देखाउँछ, एरर टर्म भनेर हामीहरू यसलाई पढ्थ्यौं। त्यस्तै गरेर एरर टर्मको हिस्टोग्राम बनाउन सकिन्छ हिस्ट भन्ने कमान्डबाट, र यो नर्मली डिस्ट्रिब्युटेड छ कि छैन। सो ओएलएस रिग्रेसनको एउटा एजम्पसन के हो त, एरर टर्म नर्मली डिस्ट्रिब्युटेड हुनुपर्छ भन्ने हो। सो यो हिस्टोग्राम एरर टर्मको हिस्टोग्राम हो। यो हिस्टोग्राम नर्मली डिस्ट्रिब्युटेड छ कि छैन भनेर हेर्न सकिन्छ र फर्मल टेस्ट पनि गर्न सकिन्छ। त्यस्तै गरेर अघि हामीले एउटा के भनेको थियौं भने अब डर्बिन वाटसन टेस्टको भ्यालु एकदम लो आयो, आर स्क्वायर को भ्यालु हाई आयो भने पनि प्रब्लमेटिकको साइन हुन्छ भने त्यसको लागि डर्बिन वाटसन टेस्ट छुट्टै निकाल्न पर्छ यहाँ चाहिँ। सो त्यसको कमान्ड चाहिँ यो ई स्ट्याट, यो रिग्रेसन गरिसकेपछि मात्रै काम गर्छ। यो ई स्ट्याट भन्ने कमान्डले रिग्रेसन गरिसकेपछि मात्रै काम गर्छ। अहिलेको लागि मेरोमा चाहिँ सिरियल्ली भएको हुनाले तपाईले मेरो कमान्ड फाइलमा 1 बाइ 1 रन गर्नुभयो भने समस्या हुँदैन। तर अरु बेला विचार गर्नुपर्ने कुरा के हो भने रिग्रेसन रन नगरिकन यो ई स्ट्याटबाट सुरु भएको कुनै पनि कमान्डले काम गर्दैन। त्यही भएर फर्स्टमा रिग्रेसन रन गर्नुपर्छ अनि मात्र यसले काम गर्छ। सो डीडब्ल्यू स्ट्याटिस्टिक्स निकाल्नु पर्यो भने हामी यो ई स्ट्याट डी वाटसन भन्ने कमान्ड रन गर्छौं र त्यसको भ्यालु चाहिँ 0.55 मात्रै आयो। अघि आर स्क्वायर चाहिँ 0.98 थियो, डीडब्ल्यू स्ट्याट चाहिँ 0.55 आयो। यसरी आर स्क्वायर को भ्यालु भन्दा डीडब्ल्यू स्ट्याट को भ्यालु सानो आयो भने यो पनि प्रब्लमको संकेत हो। आर स्क्वायर को भ्यालु 0.98 अनि अटो कोरिलेसन चेक गर्ने डर्बिन वाटसन स्ट्याटिस्टिक्स को भ्यालु चाहिँ त्यो भन्दा सानो, यो केसमा 0.56। यस्तो केसमा पनि हामीले हामीहरूको रिग्रेसन चाहिँ स्पुरियस हो कि भनेर शंका गर्न पर्ने हुन्छ। सो अरु टेस्टहरु पनि यसमा गर्न सक्नुहुन्छ। मैले त्यसको कमान्डहरु चाहिँ यहाँ लेखिदिएको छु, यो तपाईलाई इन्ट्रेस्ट छ भने आफै गर्न सक्नुहुन्छ। सो अब हामीहरू आजको मेन फोकस चाहिँ स्टेशनरिटी कसरी चेक गर्ने त स्टेटामा प्र्याक्टिकल्ली त्यो चाहिँ हेर्छौं। सो फर्स्टमा ग्राफिकल टेस्टबाट स्टार्ट गर्छौं र त्यसपछि अरु टेस्टहरु कसरी गर्ने र त्यसको भ्यालु कसरी इन्टरप्रेट गर्ने त्यसमा जान्छौं। सो अघि मैले भने जस्तै ग्राफिकल टेस्ट गर्नको लागि त यो टीएस लाइन भन्ने कमान्ड युज हुन्छ। यो कमान्ड हामीले रन गरेर हेर्यौं भने हामीहरूको एउटा चाहिँ ओरिजिनल टाइम सिरिजको ग्राफ बनायो यसले। सो ओरिजिनल टाइम सिरिज हेर्दाखेरि चाहिँ यसले के देखाउँछ त भन्दा हामीहरूको भेरिएबल को मीन भ्यालु कन्स्ट्यान्ट हुने अवस्था छैन, हामीहरूको भेरिएबल लगातार बढिराखेको छ। त्यसो भए हुनाले यो स्टेशनरी हुन सक्दैन। सो हामीहरूको भेरिएबल स्टेशनरी हुन सक्दैन किनकि यो लगातार बढिराखेको छ भन्ने एउटा सिम्पटम देखिन्छ। त्यसपछि यसैको फर्स्ट डिफरेन्सलाई प्लट गर्ने हो भने चाहिँ ग्राफ यस्तो खालको बन्छ। यस्तो खालको ग्राफ चाहिँ स्टेशनरी हुने चान्स हुन्छ किनकि यो ओभर टाइम लगातार बढ्ने वा लगातार घट्ने छैन। अब यसका आधारमा हामीहरू भेरिएबल के हो भनेर छुट्याउँछौं। ओरिजिनल्ली प्लट गर्दाखेरि त स्टेशनरी देखिएन,
भनेपछि यो भ्यालु त नन स्टेसनरी हुने भयो। सो यो सिरिज नन स्टेसनरी हुने भयो। जीडीपी पनि नन स्टेसनरी हुने भयो। इन्डिभिजुअली हेर्नुपर्छ, मैले अघि भने जस्तो मनी सप्लाई पनि नन स्टेसनरी, जीडीपी पनि नन स्टेसनरी। सो यो नन स्टेसनरी हुने बित्तिकै यो भेरिएबल चाहिँ इरिग्रेसनमा युज गर्न सकिएन। तर अघि हामीले भने जस्तै अब नन स्टेसनरी भयो भने हामीहरू अर्डर छुट्याउँछौँ। अर्डर भनेको I0 हो कि I1 हो कि I2 हो भनेर छुट्याउँछ। त्यो केले भन्छ त भन्दा यदि भेरिएबल सुरुमै स्टेसनरी छ भने त्यो I0 हो, सुरुमै स्टेसनरी भइदियो भने त्यो I0 हो। तर यो चाहिँ I0 हुने चान्स भएन किनकि यो चाहिँ स्टेसनरी छैन। अब I1 हो कि I2 हो भन्ने कुरो पत्ता लगाउन के गरिन्छ त यसलाई फर्स्ट डिफरेन्स गरेर चेक गर्ने। सो फर्स्ट डिफरेन्स गरेर चेक गर्ने हो भने यो स्टेसनरी जस्तो देखियो भनेपछि मनी सप्लाई र जीडीपी भेरिएबलहरु कस्ता भेरिएबल हुन् त भन्दा सुरुमा स्टेसनरी नहुने तर एकचोटी डिफरेन्स लिइसकेपछि चाहिँ स्टेसनरी हुने। सो एकचोटी डिफरेन्स लिइसकेपछि स्टेसनरी हुने भएको हुनाले यी भेरिएबलहरुलाई I1 भेरिएबल भनिन्छ। सो I0 र I1 को फरक के हो त भन्दा I0 भनेको सुरुमै आफैमा स्टेसनरी हुने, I0 भनेको चाहिँ आफैमा स्टेसनरी हुने, तर I1 भनेको चाहिँ आफैमा स्टेसनरी नभएको तर एकचोटी डिफरेन्स लिँदाखेरि चाहिँ स्टेसनरीमा कन्भर्ट हुने भएपछि त्यसलाई I1 भनिन्छ। अब एकचोटी डिफरेन्स लिँदाखेरि पनि स्टेसनरी भएन, फेरि डिफरेन्स लिनुपर्ने अवस्था आयो भने त्यसलाई चाहिँ हामी I2, I3 भनेर भन्छौँ। तर हामीले 99% इकोनोमिक सिरिज कुरा गर्ने हो भने ती भेरिएबल्सहरु I1 हुन्छन्। त्यही भएर I2, I3 को चिन्ता लिइराख्नु पर्दैन। धेरै जस्तो भेरिएबलहरु I1 हुन्छन्, यसको अर्थ एकचोटी डिफरेन्स लिने बित्तिकै तिनीहरु स्टेसनरीमा कन्भर्ट हुन्छन्। त्यही भएर I0 और I1 त छुट्याउन जान्नु पर्यो। सुरुमै स्टेसनरी छ भने I0, एकचोटी डिफरेन्स गर्दाखेरि स्टेसनरी हुन्छ भने त्यो I1। सो यसरी हेर्दाखेरि मनी सप्लाई र जीडीपी चाहिँ I0 नभएर I1 भेरिएबल छन् जस्तो देखिन्छ किनकि एकचोटी डिफरेन्स गरेपछि मात्रै यो स्टेसनरीमा कन्भर्ट भइराखेको छ। सो त्यसपछि अब हामीहरू यो त ग्राफिकल चेक भयो। त्यसपछि अब हामीहरू फर्मल टेस्टहरु कसरी गर्ने भनेर हेर्दाखेरि अघि हामीले एउटा कोरोलोग्राम भन्ने नाम लिएको थियौं। सो यो कोरोलोग्राम भनेको सिम्पली के त भन्दा यसमा अटो कोरिलेसन छ कि छैन भनेर चेक गर्ने एउटा टेस्ट हो। कोरोलोग्राम भनेकै अटो कोरिलेसन चेक गर्ने हो। सो अटो कोरिलेसन चेक गर्नको लागि हामीहरुको स्टेटामा यो कोरोग्राम भन्ने कमान्ड हुन्छ। सो यो पनि याद गरिराख्नु परेन, यहाँ मैले लेखिदिएको छु कोरोलोग्राम भन्ने। सो यो कमान्ड रन गर्नु भने स्क्रिन शेयर चाहिँ किन हटे गर्दैछ। सो यो दुईटा कमान्ड रन गर्यो भने हामीहरुको यो कोरोलोग्राम भन्ने एउटा टेबल देखा पर्छ। सो यो कोरोलोग्राम भन्ने टेबलले हामीलाई सिम्पली के दिन्छ भने हामीहरुको भेरिएबल्समा अटो कोरिलेसन कोएफिसिएन्टहरु 0 छ कि छैन भनेर यसले हामीलाई दिन्छ। सिम्पल भाषामा भन्दाखेरि अटो कोरिलेसन कोएफिसिएन्ट 0 छ भने समस्याको कुरो भएन, 0 छैन भने समस्याको कुरो भयो। सो अब यसलाई एकदमै नन टेक्निकल्ली व्याख्या गर्ने हो भने अब अटो कोरिलेसन अथवा कोरोलोग्रामलाई कसरी व्याख्या गर्न पर्छ भने यो अटो कोरिलेसनको जुन ग्राफ छ, अटो कोरिलेसनको जुन ग्राफ छ त्यो चाहिँ बिस्तारै घटेर गएको छ। बिस्तारै घटेर गएको छ भने एकदम हाई भ्यालुबाट स्टार्ट भएर बिस्तारै मात्रै घटेर गएको छ भने हामीहरुको भेरिएबल स्टेसनरी हुँदैन। मैले फेरि रिपिट गर्छु। कोरोलोग्राम कमान्डबाट हामीले कोरोलोग्राम रन गरिसकेपछि अब स्टेसनरी छ कि छैन भन्ने कुरा पत्ता लगाउनको लागि हामीहरुले अब यता स्ट्याटिस्टिक्स प्रोबेबिलिटी हेर्दा पनि भयो, तर सबैभन्दा सजिलो कुरो के हो त अटो कोरिलेसनको जुन ग्राफ छ, अटो कोरिलेसनको ग्राफ हाई भ्यालुबाट स्टार्ट भएर बिस्तारै घटेको छ, अर्थात यो ग्राफ 0 छैन।
यो त 0 छैन, यो त 0.99 कति छ भन्ने कुरा यतापट्टि देखिन्छ कोलनमा भ्यालु। 0.93 बाट स्टार्ट भएर बिस्तारै घटेछ भनेको कोरिलेसन अटो कोरिलेसन 0 छैन। अटो कोरिलेसन 0 नहुनु भने के हो त भन्दा भेरिएबल स्टेसनरी नहुनु हो। त्यही भएर यदि अटो कोरिलेसन ग्राफ चाहिँ हाई भ्यालुबाट स्टार्ट भएर बिस्तारै घटिराखेको छ भने भेरिएबलहरु चाहिँ नन स्टेसनरी हुन्छ। अब स्टेसनरीको केसमा कस्तो हुन्छ त यो अटो कोरिलेसन त्यो हेर्छौं हामीहरु। सो स्टेसनरी भेरिएबलको केसमा यो ग्राफ चाहिँ यस्तो खालको हुन्छ। अघि के थियो त भन्दा एकदम हाई भ्यालुबाट स्टार्ट भएर अटो कोरिलेसन बिस्तारै घटिराखेको थियो। तर अहिले के भयो त भन्दा यो 0 को अराउन्डमा छ। अब यो कति छ भन्ने कुरा यहाँ अटो कोरिलेसन भन्ने जुन कोलन छ त्यसबाट हेर्न सकिन्छ। यो के त छ 0 को अराउन्डमा छ। कुनै बेला 0 भन्दा कम छ, कुनै बेला 0 भन्दा बढी छ, कुनै बेला 0 भन्दा कम छ, कुनै बेला बढी छ। सो हामीले यो कोरोलोग्रामबाट लिनुपर्ने बेसिक मेसेज नै के हो भने यदि हामीहरुको अटो कोरिलेसनको भ्यालुहरु हाई भ्यालुबाट स्टार्ट भएर बिस्तारै घटिराखेको छ भने समस्या छ। यो भ्यालु चाहिँ 0 को नजिक छ, प्लस माइनस फ्लक्चुएट भइराखेको छ भने भेरिएबल स्टेसनरी छ, त्यसमा समस्या छैन भन्ने बुझ्नुपर्छ। सो कोरोलोग्रामको कहानी यति बुझ्दाखेरि हुन्छ। त्यसपछि अब डिकी फ्युलर टेस्टमा जान्छौं हामीहरु। सो डिकी फ्युलर टेस्टमा अब यो डिकी फ्युलर टेस्टको फर्मुला एक्चुअल मेकानिजम चाहिँ हाम्रो अहिलेको डिस्कसन भन्दा बाहिर छ। हामीहरु यसको भ्यालु कसरी इन्टरप्रेट गर्ने भन्नेतिर मात्रै लाग्छौं। सो डिकी फ्युलर टेस्ट गर्नको लागि डिफ्युलर भन्ने कमान्ड हुन्छ। स्टेटामा यो पनि याद गरिराख्नु परेन, यसले रन गर्दा हुन्छ। भेरिएबलको नाम मात्रै चेन्ज गर्ने हो, यसमा अरु केही गर्नु परेन, भेरिएबलको नाम मात्रै चेन्ज गर्ने हो। सो यो डिकी फ्युलर टेस्ट गर्दाखेरि अघि केही सरले सोध्नु भए जस्तै यो ट्रेन्ड कन्स्ट्यान्ट कतिखेर इन्क्लुड गर्ने, कतिखेर इन्क्लुड नगर्ने भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। त्यसको आन्सर एकदमै सिम्पल छ। सुरुमा भेरिएबलको ग्राफ प्लट गर्ने। ग्राफ प्लट गर्दाखेरि ट्रेन्डेड जस्तो देखियो ग्राफ। जस्तो अघि हामीले ग्राफ प्लट गर्यौं, यो दुईटा ग्राफ के छ त ट्रेन्डेड छ। सो यदि ग्राफ ट्रेन्डेड छ भने ट्रेन्ड इन्क्लुड गर्ने, अदरवाइज नगर्ने। सो आन्सर एकदमै सिम्पल छ। यदि ग्राफ प्लट गर्दाखेरि ग्राफ लगातार बढिराखेको छ, लगातार घटिराखेको छ भने ट्रेन्ड पनि इन्क्लुड गर्ने हो एडीएफ टेस्टमा। ग्राफ यस्तो छ भने गरिराख्नु परेन। सो यो चाहिँ तपाईको पर्सनल इभ्यालुएसन हो। ग्राफ यस्तो खालको छ, तलमाथि फ्लक्चुएट भइराखेको छ भने ट्रेन्ड इन्क्लुड गरिराख्नु परेन। सो ट्रेन्ड इन्क्लुड गर्ने नगर्ने कहानी त्यति मात्रै हो। ग्राफ ट्रेन्डेड छ, ट्रेन्ड इन्क्लुड गर्ने, ट्रेन्डेड छैन, ट्रेन्ड इन्क्लुड नगर्ने, कन्स्ट्यान्ट मात्रै इन्क्लुड गर्ने। स्टेटामा ट्रेन्ड इन्क्लुड गर्नको लागि यहाँ डिफ्युलर कमान्ड भन्दा पछाडि भेरिएबलको नाम त्यसपछि कमा ट्रेन्ड भनेर लेखिन्छ यदि ट्रेन्ड इन्क्लुड गर्ने हो भने। सो अब यो कमान्ड रन गर्नुभयो भने हामीहरुलाई एडीएफ टेस्टको रिजल्ट आउँछ स्टेटामा। सो यो रिजल्टमा हामीहरुले खाली एउटा चीज मात्रै छुट्याउनु पर्ने छ, त्यो भनेको भेरिएबल स्टेसनरी हो कि हैन भन्ने मात्रै छुट्याउनु पर्ने छ। बाँकी केही पनि थाहा पाइराख्नु परेन। अब स्टेसनरी छ कि छैन भन्ने कुरा थाहा पाउनको लागि अब एउटा ट्रेडिसनल तरिका हुन्छ, एउटा चाहिँ प्रोबेबिलिटी भ्यालु हुन्छ। सबैभन्दा सजिलो चाहिँ प्रोबेबिलिटी भ्यालुबाट हुन्छ सम्झिनलाई। सो यो टेस्टको रिजल्ट तपाईले स्टेटामा गरे पनि प्रोबेबिलिटी आउँछ, इभ्युजमा जुनसुकै सफ्टवेयरमा गरे पनि प्रोबेबिलिटी भ्यालु रिपोर्ट हुन्छ। प्रोबेबिलिटीबाट सम्झ्यो भने यो चाहिँ अलिकति इजी हुन्छ, कम्पेयर गरिराख्नु पर्दैन। सो भेरिएबल कतिखेर स्टेसनरी हुन्छ त भन्दा जतिखेर प्रोबेबिलिटी भ्यालु 5% भन्दा सानो आउँछ। सो यति मात्रै सम्झे पुग्छ। एडीएफ टेस्ट गरिसकेपछि त्यतिखेर मात्रै स्टेसनरी हुन्छ भनेर निष्कर्ष निस्किन्छ जतिखेर प्रोबेबिलिटी भ्यालु 5% भन्दा सानो आउँछ, अर्थात् 0.05 भन्दा यो भ्यालु सानो आउँछ, त्यतिखेर मात्रै स्टेसनरी हुन्छ। सो अहिलेको केसमा हामीहरुले यहाँ चाहिँ जीडीपी को युनिट टु टेस्ट गर्दाखेरि प्रोबेबिलिटी भ्यालु 5% भन्दा सानो छैन। त्यसो भएको हुनाले भेरिएबल स्टेसनरी छैन भन्ने स्ट्रेट फरवर्ड कन्क्लुजन निस्किन्छ।
त्यसपछि हामी अर्को भेरिएबल मनी सप्लाईको चेक गर्छौं। सो मनी सप्लाईको चेक गर्दाखेरि पनि हामीले ट्रेन्ड इन्क्लुड गरेछौं किनकि त्यो ट्रेन्डेड छ। सो मनी सप्लाईको रन गरेर रिजल्ट हेर्ने हो भने सो मनी सप्लाईको चाहिँ हामीले अलिकति प्रोबेबिलिटी भ्यालु लो पायौं भनेको यो 5% भन्दा लो छ। सो अब यहाँनिर अलिकति हामीले अलिकति चनाखो हुनुपर्छ। त्यो चनाखो के हो भने ग्राफिकल भिजुअलाइजेसन र स्टेटिस्टिकल टेस्टको भ्यालु कन्फ्लिक्ट भयो भने त्यतिखेर हामीले पर्सनल जजमेन्ट युज गर्न पर्छ। हामीले ग्राफ हेर्दाखेरि त अपवर्ड स्लोपिङ थियो, ग्राफ ट्रेन्डेड थियो, तर यहाँ एडीएफ टेस्टले के भनिदियो भने प्रोबेबिलिटी भ्यालु 5% भन्दा कम छ, त्यही भएर स्टेसनरी हुनुपर्छ भनेर भनिदियो। तर यो टेस्टलाई हामी एज इट इज स्वीकार्दैनौं किनकि एडीएफ टेस्ट भनेको के हो भने यो लार्ज स्याम्पल टेस्ट भनेको कम्तीमा 200-250 वटा अब्जर्भेसन भएन भने यसले दिने रिजल्ट चाहिँ त्यति धेरै रिलायबल हुँदैन, जबकि हाम्रोमा 36 वटा मात्रै अब्जर्भेसन छ। त्यही भएर स्ट्रिक्टली एडीएफ टेस्टको आधारमा मात्रै स्टेसनरी नन स्टेसनरी छुट्याउन हुँदैन। हाम्रो जस्तो पुअर स्याम्पल साइजमा ग्राफ हेर्न पर्छ, कोरोलोग्राम हेर्न पर्छ, एडीएफ टेस्ट गर्न पर्छ र एउटा अरु कुनै टेस्ट गर्न पर्छ जुन हामी गर्छौं। सबैभन्दा बेसिक इन्ट्युसन चाहिँ ग्राफ हो। ग्राफमा नन स्टेसनरी जस्तो देखिया छ भने हामीहरुको एडीएफ टेस्टमा स्टेसनरी देखाए पनि यो चाहिँ पुअर स्याम्पल साइजको कारणले गर्दाखेरि देखिएको होला भन्ने निष्कर्षमा हामी पुग्न पर्छ किनकि यो लार्ज स्याम्पल टेस्ट हो। सो मनी सप्लाईको केसमा यहाँ ठ्याक्कै त्यस्तै भयो। हामीले ट्रेन्ड इन्क्लुड गर्दाखेरि यो चाहिँ स्टेसनरी जस्तो देखियो जबकि यसको ग्राफ स्टेसनरी जस्तो छैन। त्यसो भएको हुनाले हाम्रो निष्कर्ष यस्तो केसमा के हुन्छ त यो पुअर स्याम्पलको कारणले गर्दाखेरि यस्तो आएको हुन सक्छ, यो भेरिएबल चाहिँ स्टेसनरी छैन है भनेर ग्राफले देखाइसकेको छ, त्यही भएर स्टेसनरी छैन। अब हामी यसको कोरोलोग्राम एकचोटि हेर्छौं भनेको मनी सप्लाईमा हामीलाई समस्या देखिएको हुनाले एकचोटि मनी सप्लाईको ग्राफ हेर्छौं। फर्स्टमा फेरि एकचोटि मनी सप्लाईको ग्राफ हेर्छौं। मनी सप्लाईको ग्राफ चाहिँ लगातार बढिरहेको छ, स्टेसनरी जस्तो छैन। अनि मनी सप्लाईको कोरोलोग्राम हेर्छौं। सो मनी सप्लाईको कोरोलोग्राम प्लट गर्नको लागि खाली यहाँ भेरिएबलको नाम मात्र चेन्ज गरिदिए हुन्छ। अघिको जीडीपी छ, अब यसमा भेरिएबलको नाम मात्रै मनी सप्लाई लेखिदिए हुन्छ। LRM2 छ मनी सप्लाईको। सो यसको कोरोलोग्राम हामी प्लट गर्छौं। सो कोरोलोग्राम प्लट गर्दाखेरि हामीहरु ठाउँमा आयौं। भनेको के त अघि यो एडीएफ टेस्टले हामीलाई मिसलिड गरिराखेको थियो। एडीएफ टेस्टले हामीलाई मिसलिड गरिराखेको थियो। मनी सप्लाई चाहिँ स्टेसनरी पो हो कि भन्नेतिर गइरहेको थियौं हामी। तर कोरोलोग्राम प्लट गर्दाखेरि प्रष्ट के देखियो भने अटो कोरिलेसन कोएफिसिएन्ट 0 को नजिक छैनन्। अटो कोरिलेसन कोएफिसिएन्टहरु एकदमै हाई भ्यालुहरु छ। त्यसो भए हुनाले मनी सप्लाई पनि स्टेसनरी हुन सक्दैन है भनेर यसरी क्रस भेरिफाई गरिन्छ। यसको निष्कर्ष के हो भने हामीले भेरिएबल्सहरु स्टेसनरी छ कि छैन भन्ने कुरा स्ट्रिक्टली एडीएफ टेस्टको आधारबाट मात्रै गर्न हुँदैन किनकि त्यो लार्ज स्याम्पल टेस्ट हो। त्यसमा हामीले के पनि एड गर्न पर्छ भने हामीहरुको ग्राफिकल भिजुअलाइजेसनले के भन्छ, कोरोलोग्रामले के भन्छ त्यो पनि एड गर्न पर्ने हुन्छ। र सक्यौं भने एडीएफ टेस्टको साथसाथै अरु टेस्ट पनि गर्न पर्छ। जस्तो फिलिप पेरान टेस्ट भन्ने छ, त्यो सिम्पली अघिको जस्तै गरेर गर्न सकिन्छ जसको कमान्ड मैले यहाँ राखिदिएको छु। मैले सिम्पली भन्न खोजेको कुरो चाहिँ के त भन्दा हामीले ग्राफ हेर्न पर्छ, ग्राफ हेरेपछि कोरोलोग्राम हेर्नु पर्छ, त्यसपछि एडीएफ टेस्ट हेर्नु पर्छ। त्यो तीनटाको बीचमा कन्फ्लिक्ट भएन भने त केही पनि समस्या भएन। तर एडीएफले कन्फ्लिक्टिङ रिजल्ट दियो भने हामीले ग्राफ र कोरोलोग्रामलाई बढी विश्वास मान्न पर्छ किनकि एडीएफ टेस्ट स्मल स्याम्पलमा काम गर्दैन। सो अब यो त भयो स्टेसनरी छैन रहेछन्, जीडीपी पनि स्टेसनरी छैन रहेछ र मनी सप्लाई पनि स्टेसनरी छैन रहेछ भनेर यसले देखायो। अब छैन रहेछ भनेपछि अब हामीले यो I0 हो कि I1 हो भनेर छुट्याउनु पर्यो। I0 त हुँदै हैन किनकि सुरुमा स्टेसनरी भएन। यो सुरुमै स्टेसनरी भएको भए I0 हुन्थ्यो। I0 त हुँदै हैन। त I1 हो कि I2 हो भन्ने छुट्याउनको लागि अब हामीहरु के गर्छौं त यसको फर्स्ट डिफरेन्सको डिकी फुलर टेस्ट गर्छौं। सो
फर्स्ट डिफरेन्सको डिकिफ्युलर टेस्ट गर्नको लागि अब ट्रेन्ड इन्क्लुड गर्ने कि नगर्ने भन्ने आयो। अब समस्या अघि त हामीले ओभर टाइम बढी राखेको छ भन्ने थियौँ, ट्रेन्ड इन्क्लुड गरेका थियौँ। अब फर्स्ट डिफरेन्सको ग्राफ हेर्दाखेरि अघि हामीले के भेटेका थियौँ त फर्स्ट डिफरेन्सको ग्राफ त फ्लक्चुएट भइरहेको छ, लगातार बढ्ने वा लगातार घट्ने हुँदैन। त्यही भएर सुरुमा गर्दाखेरि ट्रेन्ड इन्क्लुड गरियो, तर अब फर्स्ट डिफरेन्सको एडिएफ टेस्ट गर्दाखेरि ट्रेन्ड इन्क्लुड गरिराख्न परेन, किनकि ग्राफ हेर्दाखेरि यो ट्रेन्डेड ग्राफ छैन, लगातार बढेको वा लगातार घटेको ग्राफ छैन। त्यसो भए हुनाले फर्स्ट डिफरेन्समा हामीहरू चेक गर्दाखेरि ट्रेन्ड इन्क्लुड गर्दैनौँ र यसको कमान्डमा हामी ट्रेन्ड लेख्दैनौँ। सिम्पली के हुन्छ भने डिफुलर भन्ने मात्रै हुन्छ, अघिको जस्तो कमा ट्रेन्ड गरिराख्न परेन। अब जीडीपी को फर्स्ट डिफरेन्सको एडिएफ टेस्ट गर्ने हो भने त्यसको नतिजा चाहिँ यस्तो आउँछ। मैले अघि भने जस्तै एडिएफ टेस्टको अरु केही पनि नहेरेर आँखा चिम्लेर चाहिँ कहाँ हेर्ने त भन्दा प्रोबेबिलिटी हेर्ने, सबभन्दा सजिलो त्यही हुन्छ। प्रोबेबिलिटी 5% भन्दा तल आयो भने ओके छ, 5% भन्दा माथि आयो भने ओके छैन। सो यहाँ चाहिँ प्रोबेबिलिटी 0.0 आएको छ भनेको अब हामीले के निष्कर्ष निकाल्यौं त भन्दा जीडीपी सुरुमा त स्टेशनरी थिएन, तर एकचोटि डिफरेन्स गर्ने बित्तिकै स्टेशनरी भयो। त्यसो भए हुनाले यो भेरिएबल I1 भेरिएबल हो। I1 भन्ने के त एकचोटि डिफरेन्स गर्दा स्टेशनरी हुने, सो जीडीपी I1 हो। त्यसै गरेर मनी सप्लाईलाई पनि डिफरेन्स गरेर डिकिफ्युलर टेस्ट गर्छौं। डिफरेन्स गर्नलाई डी डट भन्ने थपिदिए हुन्छ भेरिएबलको नामको अगाडि। सो मनी सप्लाईको फर्स्ट डिफरेन्स गर्यौं भने यहाँ पनि सेम त्यही केस रिपिट भयो भनेको यसको प्रोबेबिलिटी पनि 5% भन्दा धेरै तल 0% आयो भने अब हाम्रो यहाँ पनि निष्कर्ष के हुन्छ त हामीहरुको मनी सप्लाई सुरुमा लेभलमा स्टेशनरी थिएन, तर एकचोटि डिफरेन्स लिने बित्तिकै पुरा स्टेशनरी भयो। सो ग्राफमा हामीले जे देखेका छौं एडिएफ टेस्टले पनि त्यही कन्फर्म गरिराखेको छ। सो ग्राफमा चाहिँ ट्रेन्डेड थियो, सुरुमा स्टेशनरी थिएन, जब फर्स्ट डिफरेन्स लिने बित्तिकै पुरा फ्लक्चुएट हुने खालको ग्राफ बन्यो। एडिएफ टेस्टले पनि के भन्यो त भने सुरुमा लेभलमा गर्दाखेरि चाहिँ स्टेशनरी छैन, तर फर्स्ट डिफरेन्स लिने बित्तिकै प्रोबेबिलिटी 0% मा झरेको कारणले गर्दाखेरि फर्स्ट डिफरेन्स लिने बित्तिकै जीडीपी र मनी सप्लाई स्टेशनरी छ, अर्थात् I1 हुन् दुईटै भन्ने निष्कर्ष यसले निकाल्यो। त्यसो भएको हुनाले हामीहरुको केसमा जीडीपी भेरिएबल पनि I1 भेरिएबल भयो, किनकि एकचोटि डिफरेन्स गरेपछि मात्र स्टेशनरी भयो, र मनी सप्लाई पनि I1 भेरिएबल भयो, किनकि एकचोटि डिफरेन्स गरेपछि मात्र स्टेशनरी भयो। सो यसरी हामीहरु डिकिफ्युलर टेस्टबाट स्टेशनरिटी चेक गर्न सक्छौं। अब अरु केही टेस्टहरु पनि हुन्छन्, जस्तो फिलिप पेरान टेस्ट गर्न सक्नुहुन्छ। यसको लागि कमान्ड pprun भन्ने हो। सो यसको निष्कर्ष पनि डिकिफ्युलर जस्तै आउँछ। जस्तो जीडीपी को गरेर हेरियो भने सुरुमा प्रोबेबिलिटी 5% भन्दा धेरै ठूलो छ, 82% छ, त्यसो भए हुनाले स्टेशनरी छैन, तर फर्स्ट डिफरेन्स लिने बित्तिकै प्रोबेबिलिटी चाहिँ 0% मा झरिसक्यो। सो एडिएफ टेस्टको र फिलिप पेरान टेस्टको रिजल्ट चाहिँ कन्सिस्टेन्ट छ। एडिएफ टेस्टले पनि सुरुमा स्टेशनरी छैन, फर्स्ट डिफरेन्स लिएपछि मात्र स्टेशनरी हुन्छ भन्छ। फिलिप पेरान टेस्टले पनि सुरुमा स्टेशनरी छैन, फर्स्ट डिफरेन्स लिएपछि मात्रै स्टेशनरी हुन्छ भनेर भन्छ। सो त्यसपछि अरु पनि टेस्टहरु तपाईलाई इन्ट्रेस्ट लाग्यो भने तपाईको पेपरमा थेसिसमा देखाउन सक्नुहुन्छ। एउटा केपीएसएस टेस्ट भन्ने हुन्छ, यो चाहिँ स्टेटामा अलरेडी इनबिल्ट हुँदैन, यो नेटबाट डाउनलोड गर्नुपर्छ। डाउनलोड गर्नको लागि यो कमान्डलाई एक्टिभ गर्नुपर्छ। यो नेट इन्स्टल भन्ने कमान्ड मैले कमान्ड फाइलमा राखिदिएको छु। यो दुईटा स्ल्याश हटाउने बित्तिकै यो एक्टिभ हुन्छ र यसलाई रन गर्ने हो भने यो डाउनलोड गरेर इन्स्टल गर्न मिल्छ स्टेटामा, र त्यसपछि केपीएसएस टेस्ट गर्न मिल्छ। सो मेरोमा मैले अलरेडी इन्स्टल गरिसके हुनाले यो प्याकेज मेरोमा चाहिँ यो कमान्ड रन गर्ने बित्तिकै यहाँ यसले रिजल्टहरु देखायो। सो यो रिजल्टमा पनि हामीहरु सिम्पली अब यसको आधारमा हामीहरु स्टेशनरी छ कि छैन भनेर हामीहरु चेक गर्छौं। सो यो चेक गर्दाखेरि चाहिँ हामीहरुको यहाँ क्रिटिकल भ्यालुजहरु दिएको हुन्छ। यो यसमा चाहिँ प्रोबेबिलिटी रिपोर्ट हुँदैन, यसमा चाहिँ हामीले नल हाइपोथेसिस के हो त्यो हेर्नुपर्छ। त्यसपछि टेस्ट स्ट्याटिस्टिक्सलाई क्रिटिकल भ्यालुसँग कम्पेयर गर्नुपर्छ।
जस्तो यहाँको नल हाइपोथेसिस भनेको चाहिँ के हो भने हामीहरूको जीडीपी स्टेशनरी हो भन्ने हाम्रो नल हाइपोथेसिस हो। सो अघिको टेस्टको नल हाइपोथेसिस र यो टेस्टको नल हाइपोथेसिस ठ्याक्कै उल्टो हुन्छ। त्यही भएर कहिलेकाहीँ केपीएसएस टेस्ट गर्न खोज्यो भने कन्फ्युजन क्रिएट हुन सक्छ। नल हाइपोथेसिस ठिक्क उल्टो हुन्छ। अघिको एडीएफ टेस्ट र फिलिप पेरान टेस्टको नल हाइपोथेसिस भनेको चाहिँ भेरिएबल नन स्टेसनरी हुन्छ भन्ने हुन्थ्यो। त्यो हामीले खासै केयर गरेनौँ किनकि त्यति धेरै टेक्निकल डिटेल हामीलाई चाहिँथेन। तर यसमा चाहिँ हामीहरूलाई अब प्रोबेबिलिटी नहुने र अघिको भन्दा नल हाइपोथेसिस फरक हुने भएको भएर यसको नल हाइपोथेसिस के हो भन्ने कुरा स्टेटाले आफै लेखिदिन्छ कि यो चाहिँ स्टेसनरी हो भन्ने चाहिँ नल हाइपोथेसिस हो। सो यस्तो केसमा अब हामीले 5% मा चेक गर्ने हो भने 5% को क्रिटिकल भ्यालुलाई टेस्ट स्ट्याटिस्टिक्ससँग कम्पेयर गर्न पर्छ। हामीहरूको स्ट्याटिस्टिक्समा पढ्ने नियम के हो त टेस्ट स्ट्याटिस्टिक्स भन्दा क्रिटिकल भ्यालु भन्दा टेस्ट स्ट्याटिस्टिक्स सानो भयो भने एक्सेप्ट गर्ने, ठुलो भयो भने रिजेक्ट गर्ने। जस्तो तपाईले जेड टेस्टमा के गर्नुहुन्थ्यो त जेड को मान 1.96 भन्दा सानो भयो भने एक्सेप्ट गर्ने, ठुलो भयो भने रिजेक्ट गर्ने भन्नुहुन्थ्यो। यहाँ पनि सिम्पली हाम्रो क्रिटिकल भ्यालु 0.15 हो। अब 0.15 भन्दा क्रिटिकल भ्यालु चाहिँ 0.15 भन्दा हामीहरूको टेस्ट स्ट्याटिस्टिक्स अर्थात् हामीहरूले गणना गरेको भ्यालु सानो आइदिएको भए एक्सेप्ट गर्थ्यौं। भनेको जस्तो 0.01 आइदिएको भए हाम्रो रिजल्ट के हुन्थ्यो भने हामीहरू टेस्ट स्ट्याटिस्टिक्सको मान क्रिटिकल भ्यालु भन्दा सानो छ, त्यही भएर नल हाइपोथेसिस एक्सेप्ट गर्न पर्छ भनेर हामीहरू जीडीपी स्टेसनरी छ है भनेर एक्सेप्ट गर्थ्यौं। तर यहाँ चाहिँ के छ त क्रिटिकल भ्यालु भन्दा टेस्ट स्ट्याटिस्टिक्सको मान ठुलो छ। ठुलो हुनुको अर्थ के त भन्दा नल हाइपोथेसिस रिजेक्ट गर्नु पर्यो। नल हाइपोथेसिस रिजेक्ट गर्नुको अर्थ के त भन्दा जीडीपी स्टेसनरी छ भन्ने कुरालाई हामी रिजेक्ट गर्छौं। सो यसरी केपीएसएस टेस्टले पनि सेम कन्क्लुजन हामीलाई दिन्छ अघिको जस्तो। तर यहाँ केयरफुल के हुनु पर्यो त भन्दा केपीएसएस टेस्टको नल हाइपोथेसिस अघिको टेस्टहरु भन्दा उल्टो हुन्छ। अघि चाहिँ रिजेक्ट भयो भने राम्रो हुन्थ्यो, त्यही भएर प्रोबेबिलिटी सानो चाहिन्थ्यो हामीलाई। यहाँ चाहिँ एक्सेप्ट भएपछि राम्रो हुन्छ नल हाइपोथेसिस। नल हाइपोथेसिस उल्टो भएको कारणले गर्दाखेरि कहिलेकाहीँ कन्फ्युजन क्रिएट हुन सक्छ। माथि चाहिँ प्रोबेबिलिटी 5% भन्दा सानो छ कि छैन त्यो हेर्दा भयो। केपीएसएस टेस्ट गर्ने इन्ट्रेस्ट तपाईलाई हो भने केपीएसएस टेस्टमा चाहिँ हामीहरूले निकालेको क्रिटिकल भ्यालु, हामीहरूले निकालेको जुन भ्यालु हुन्छ टेस्ट स्ट्याटिस्टिक्सको त्यो क्रिटिकल भ्यालु भन्दा सानो छ कि छैन भन्नेमा हाम्रो इन्ट्रेस्ट हुन्छ। सानो भयो भने हाम्रो स्टेसनरी हुन्छ। सो क्रिटिकल भ्यालु भन्दा हामीले निकालेको टेस्ट स्ट्याटिस्टिक्स सानो भयो भने स्टेसनरी हुन्छ, एक्सेप्ट हुन्छ नल हाइपोथेसिस। सो यसरी हामीहरू स्टेसनरिटी चेक गर्नको लागि विभिन्न खालको टेस्टहरू गर्न सक्छौं। हाम्रो ग्राफिकल भिजुअलाइजेसनबाट स्टार्ट हुन्छ, त्यसपछि कोरोलोग्राम, डिकी फ्युलर टेस्टहरू गर्न सक्छौं। तपाईहरुले यो अब युनिट ट्रुथ टेस्टहरू गर्न जान्नुभयो राम्रोसँग, यसको कन्सेप्ट क्लियर भयो भने त्यसपछि मात्रै हामीहरू अलिकति एडभान्स खालको मेथोडोलोजीमा प्रवेश गर्न सक्छौं। त्यो चाहिँ कोइन्टिग्रेसन र अरु मेथड्सहरू हो। आजको लागि हामीहरू यही स्टप गर्छौं। आज हाम्रो फोकस चाहिँ युनिट ट्रुथ टेस्ट अथवा स्टेसनरी टेस्ट मात्रै हो। यो ब्याकग्राउन्डको आधारमा हामीहरू कुनै अर्को दिन चाहिँ हामीहरू कोइन्टिग्रेसन टेक्निक र भिएआर मोडलमा छलफल गर्छौं। अब आज नै त्यो छलफल गरेको भए खासै केही पनि बुझिने थिएन। त्यसको ब्याकग्राउन्ड यो भएको हुनाले यसमा मात्रै बढी फोकस गरे। अब यसमा तपाईहरुले अघि मैले भनेको जुन ब्लगबाट डु फाइल डाउनलोड गरेर एड्रेस चेन्ज गर्ने, एड्रेस चेन्ज गरिसकेपछि यो विभिन्न एक्सपेरिमेन्टहरू गरेर युनिट ट्रुथ टेस्ट कसरी गर्ने, स्टेटामा ग्राफहरू कसरी प्लट गर्ने, त्यसै कोरोलोग्राम कसरी बनाउने र विभिन्न टेस्टहरूको रिजल्ट कसरी इन्टरप्रेट गर्ने भनेर आफूले एक्सरसाइज गर्न सक्नुहुन्छ। र मैले दिएको स्टेटाको लिंक चाहिँ त्यो स्टेटा इन्स्टल गर्न पर्दैन, पोर्टेबल भर्सन हो। सो पोर्टेबल भर्सन भन्नुको अर्थ तपाईहरुले त्यो डाउनलोड गरेर जुन ठाउँमा राख्नुभयो त्यो ठाउँबाट सिधै चलाउन सकिन्छ, इन्स्टल गरिराख्नु पर्दैन। सो त्यो स्टेटा डाउनलोड गरेर त्यो पुरै फाइलहरु एउटा फोल्डरमा राख्ने र त्यही फोल्डर भित्र भएको स्टेटा आइकन रन गर्ने बित्तिकै स्टेटा आफै खुल्छ।
अहिलेको लागि हामीहरू अब कुनै क्वेसन छन् भने क्वेसन लिन्छौँ यसमा। यसमा इभ्युजमा अझै सजिलो हुन्छ गर्न, तर मैले अब यहाँ धेरै जस्तो पार्टिसिपेन्ट्सहरूले स्टेटा सिकिराखेको भएर स्टेटामा गरेको हो। इभ्युजमा पनि सजिलै हुन्छ, इभ्युजमा पनि हामीहरू नेक्स्ट क्लासमा गर्छौँ। आजको लागि कुनै क्वेसनहरू छैन भने चाहिँ आजको लागि हामीहरू बिदा हुन्छौँ। र मैले दिएको जुन डु फाइल छ त्यसबाट केही एक्सर्साइजहरू गर्न सक्नुहुन्छ। र युनिट ट्रुथ टेस्टको अथवा स्टेसनरिटीको कन्सेप्ट क्लियर भइसकेपछि त्यसपछि मात्रै कस्तो खालको मोडल युज गर्ने भन्ने कन्क्लुजन निस्किन्छ र अर्को दिन हामीहरू त्यसपछि मात्रै काम गर्न सक्छौँ। र हामीहरू अब 4-5 दिनमै अर्को क्लास गर्छौँ। त्यसो भए हुनाले हाम्रो अब फेसबुकमा यताउता आउँछ होला नोटिफिकेसनहरू, त्यसमा हेरिराख्नु होला। ल रोहनजी आजको लागि बिदा गरौँ है त। ए हजुर हस् त हुन्छ, हजुर नै होस्ट हुनुहुन्छ, हजुरले नै चाहिँ त्यहाँबाट त्यो गर्नुपर्छ, हजुरले इन्ड गर्नुपर्छ मिटिङ चाहिँ। हुन्छ ल ल ल सबैजनालाई धन्यवाद। ल थ्याङ्क यू सर, एकदमै थ्याङ्क यू सर। बाई सर, बाई।